सुखमा साथी बढ्छन् र त सुखका साथी धेरै हुन्छन्, तर दुःखको साथी त केवल एउटै आँसु हुने रहेछ। खुसी हुँदा अर्थात् सुखी हुँदा म तेरो सुख दुःखको साथी हुँ नि भन्दै नजिक आउनेहरू पनि दुःखमा ओझेल पर्दा रहेछन्, हराउँदा रहेछन्। फेरि सुख हुँदा दुःखमा हराउनेहरू नजिकिँदा रहेछन्। पुरानो घर घरको बारदलीमाथि मकैहरू झुन्ड्याइएका छन्। बारदलीमा बसेकी आरोहीले आफ्नो जिन्दगीको विगतको बारेमा सोच्छिन्, आफूले खाए नखाई छोराछोरीलाई खुवाएको सोच्छिन्, जिन्दगीका आरोह अवरोहको बारेमा सोच्छिन्, आफूसँग केही नहुँदा सबैले हेला गरेको सोच्छिन्, माइती माइती नभएको सम्झिन्छन्। उनको आँखाबाट खुसीसँगै दुःखको आँसु चाउरी परेको गालाको बाटो हुँदै तलसम्म पुग्छन्। आरोहीले आफ्नो विगत सम्झिन्छन्, आफ्नो बिहेको दिन सम्झिन्छन्। त्यति बेला आरोही जम्मा 9 वर्षकी थिइन्। बिहान झिसमिसेमै घरभन्दा अलि माथि लेकतिर डोको बोकेर बाख्रा चराउन गएकी उनी। उसो त आरोहीको दिनचर्या बाख्रासँगै बित्थ्यो। उनको बाल्यकालका नजिकका साथी भनेका नै बाख्रा थिए। गाउँमा आरती, फुलमाया र धनकेशरी उनका मिल्ने साथी भए पनि उनको समय उनीहरूसँग भन्दा बढी बाख्रा र डोकोसँगै बित्थ्यो। घरकी जेठी छोरी आरोही, उनी भन्दा कान्छो भाइ थियो 5 वर्षको प्रकाश। माघको महिना चिसोले होला, बाख्रा चराउन गएकी आरोही एक डोको घाँस बनाएर छिट्टै घर जान लागिन्। आरोही आरोही, बाटोमा घर जाँदै गरेकी आरोहीलाई घरबाट दौडिँदै आएकी फुलमाया र धनकेशरीले आँतिँदै बोलाए। के भो फुलमाया, किन आत्तिएकी? आरोहीले घाँसको बारीलाई पिठ्यौमा अड्याउँदै बोलिरहेकी थिइन्। तिमीलाई त घर माग्न आएका छन्, तिम्रो बुवाले पनि हुन्छ भनिदिए रे। कति बुढो मान्छे छन् भाइ तिमीलाई माग्न आएका, आँतिँदै आएकी धनकेशरीले आरोहीलाई भनिन्। आरोही केही बोलिनन्, उनी चुप बसिन्। हो त भाइ, तिम्रै बुवा जत्रै छन् रे तिमीलाई माग्न आउने मान्छे, फुलमायाले भनिन्। तिमीहरूले कसरी थाहा पायौ? बिस्तारै हिँड्दै आरोहीले भनिन्। हाम्रो आमासँग माथिल्लो घरकी काकीले कुरा गर्दै गर्दा सुनेकी नि। ए अँ, केटाले धेरै पैसा कमाउँछ अरे, उसको पहिलाको स्वास्नी बिरामी भएर मरिके अरे, अनि तिमीलाई माग्न आएका, फुलमायाले फेरि थपिन्। आरोही, फुलमाया र धनकेशरीको कुरा सुन्दै हिँड्दै गरिन्। केही बेरमा आरोही घर पुगिन्। फुलमाया र धनकेशरी माथिल्लो घरमै रोकिन्। घर पुग्ने बित्तिकै आरोहीले घाँसको भारी बिसाइन्, बाख्रालाई बाँधिन्, गाग्रीबाट एक कमखोरा पानी ढालेर हातखुट्टा धोइन्। बाहिर धेरै जुत्ता थिए आज, आरोहीलाई साँच्चीकै माग्न आएका रहेछन् पल्लो गाउँबाट। 3 तल्लाको घर, तलको तल्लामा गाई गोरु बाँध्ने अनि बिचको तल्लामा सुत्ने र माथिको तल्लामा खाना पकाउने बस्ने ठाउँ थियो आरोहीको घरको। मान्छेहरू सबै माथिल्लो तल्लामा थिए। आरोही सुटुक्क दोस्रो तल्लामा गएर बसिन्, कसैले थाहा नपाउने गरी। माथि बोलेको आवाज आरोहीले छरपस्तै सुन्थिन्। घर गएर खानी छिन् हाम्रो आरोही, भनेको कुरा सबै गर्छिन्, बाठी पनि छिन्। हाम्रो हैसियतले पढाउन लेखाउन भने सकेका छैनौँ, अरू गुण खोज्नुहुन्छ भने सबै गुण छ हाम्रो आरोहीमा। पल्लो घरको काकाले आफ्नो बारेमा बोलेको सुनिन् आरोहीले। सबै थोक जुरी हाल्यो, अब बिहेको लगन हेरौँ न त छिट्टै, शुभ कार्यमा किन ढिला होइन र हजुर? माथिबाट आरोहीलाई माग्न आएका युवकको आवाज सुनिन् आरोहीले। हुन्छ नि हजुर, यही माघको 25 गते बिहेको साइज छ, त्यही दिन गरे कसो होला? आरोहीका बुवाले भन्नुभयो। त्यसो भए झन् राम्रो, म 24 गते जन्ती लिएर आउँला है त, ठिक्क भयो है त, आरोहीलाई माग्न आएका युवकले भने। माथि सबै कुरा मिलेर मान्छे बाहिर आउन थालेको चाल पाएपछि आरोही केही नसुनेको झैँ गरी उनीहरूभन्दा छिटो बाहिर निस्किन्। लौ, छोरी पनि आइपुगिसकी छिन्, कति बेला आइपुगेकी आरोही? आरोहीभन्दा अलि पछि बाहिर निस्केका आरोहीका काकाले भने। भर्खर आउँदैछु काका, आरोहीले केही थाहा नभएको झैँ गरी भनिन्। यी हेर्नुहोस्, हाम्रो छोरी यिनै हुन्, काकाले ती युवकको सामुन्ने आरोहीलाई देखाए। आरोहीले ती युवकको मुहारमा हेरिनन्। अलि सानी नै रहेछन्, यति बोले ती युवक। हजुर, भर्खरै 9 वर्ष लागिन्, भित्रबाट आरोहीको बुवा बाहिर निस्कँदै बोल्नुभयो। ल त हजुर, कुरा त्यही भयो, म अब 24 गते जन्ती लिएर आउँला है त, म अहिले लागेँ। हुन्छ हजुर, काका र बुवाले सँगै ती युवकलाई जाने अनुमति दिए। माघको 20 गते, आरोहीको बिहेको दिन आउन जम्मा 5 दिन बाँकी थियो। सधैँ झैँ बाख्रा लिएर वन गएकी आरोहीसँगै आज फुलमाया र धनकेशरी पनि गएका थिए। साँच्चै तैँले बिहे गरेर हामीलाई छोडेर जाने होस् आरोही,
फुलमाएर धनकेसरी बोले। बुवाले अँ भनिसक्नु भयो। आरोही यति बोलिन्। उता गएपछि त हामीलाई बिर्सन्छ होला है, फुलमाया बोलिन्। होइन, किन बिर्स्यौँला र? बिहेको बारेमा खासै ज्ञान नभएकी आरोहीले आफ्नी साथीलाई भनिन्। साँच्चै अब तेरो बिहे हुन कति दिन बाँकी छ आरोही? धनकेसरीले आरोहीको काँधमा हात राख्दै बोलिन्। कति नपढेकी आरोहीले औँला भाँच्दै गर्न थालिन् र भनिन्, अब 8 दिन बाँकी छ। 5 दिन बाँकी भए पनि 8 दिन बाँकी छ भनिन् आरोहीले नजानेर। दिउँसो हुने बित्तिकै आरोही घर गइन्। वनबाट सँगै आएका फुलमाया र धनकेसरी आफ्नो घर गए। आरोही घर पुग्ने बित्तिकै काली गाई कराउन थाली। के भयो काली? काली गाईको खुब माया लाग्थ्यो आरोहीलाई। गाई पनि आरोहीलाई देख्ने बित्तिकै कराउँथ्यो। आरोही बोलेपछि गाईले गाग्रीतिर हेऱ्यो। पानी खाने? आरोहीले बोलिन्। यति भनेर आरोही गाग्रीतिर गइन्। गाग्रीमा पानी थिएन, उनी धारातिर लागिन्। धारामा 4-5 जना आइमाईहरू थिए। आरोहीलाई देख्ने बित्तिकै तिनीहरू गाईगुई गर्न थाले। एउटीले भने, ए सुन, आरोहीको त यसै माघको 25 गते बेरे नि त। अर्कीले थपे, अरे केटो आरोहीको बुवाकै उमेरको, अरे पहिला स्वास्नी बितेर आरोहीलाई माग्न आएका अरे। अझै अर्कीले थपे, त्यो केटाको अघिल्लो स्वास्नीबाट त 2 छोरी पनि छन् रे। त्यति नभन्दै आरोही धारामा पुगिन्, पानी भरिन्। आरोही धाराबाट आउन लाग्दा तिनीहरू गल्ला हाँसे। आरोहीले वास्ता गरिनन्। नभन्दै माघ 24 गते आयो। साँझ जन्तीपट्टिको मान्छे पुग्ने दिन आरोहीलाई गाउँकै उसके साथीहरूले सिङ्गार पटार गरेर पुतली झैँ बनाउँदै थिए। आरोहीको आमा छेउको कुनामा बसेर आरोहीलाई हेरेर बस्नुभएको थियो। उहाँको आँखामा आँसु टिलपिल देखिन्थे। रातितिर केटापट्टिको मान्छे जन्ती लिएर पुगे। एकुली केटीहरूले आएका जन्तीको शरीरमा लुकेर पानी छ्यापे। चिसो महिनामा बिचरा जन्तीहरू छ्याप्छ्याप्ती पानीले भिजे। उज्यालो चन्द्रमाको रात, भित्रीको काम सम्पन्न भयो। आरोहीको खुट्टा धोए सबै आफन्तीले। भाँडाकुँडा ओढ्ने कम्बल इत्यादि सक्दो दाइजो राखे। अब केटी पक्षको आइमे मान्छे र युवकहरूले नहेर्नु, बे गर्ने तयारी भइसक्यो अरे, पण्डितले भने। केटी पक्षका आमा बुबा उतातिर लागे। आरोही केही अपरिचित जन्ती र आफ्नी सानी साथीहरूसँग बसेकी थिइन्। ल अब साथ फेरा लिनु, यो मण्डप वरिपरि घुम्नुहोस् 7 चोटि, पण्डितले भने। बेहुला र बेहुलीलाई उठाए जन्तीहरूले। आरोही नघुमै वरिपरि, यसरी वरिपरि 7 चोटि घुमेपछि यिनीहरूले तिमीलाई लैजान्छन् नि आफ्नो घर। आरोहीको पछाडि बसेको फुलमाया र धनकेसरीले आरोहीलाई सुटुक्क भने। उनीहरूले सुटुक्क भने पनि सँगै उभिएका बेहुलाले भने सुनिहाले। आरोही हिँड्न मानिनन्। उनको साथीले भनेपछि, तिमीले 7 चोटि घुम्यौ भने म तिमीलाई पछि 50 रुपियाँ दिन्छु, 2 नयाँ चोली किनिदिन्छु। साथीको कुरा नसुनाए। बिस्तारै आरोहीको हुनेवालाले आरोहीको कानमा भने, नयाँ चोली र 50 रुपियाँ भनेपछि फुरुक्कै भइन आरोही। उनी दगुरिन् 7 चोटि, बेहुलाभन्दा पनि छिटो छिटो। उनको दगुराईले उनकी साथी फुलमाया र धनकेसरी हेरेको हेरे भए। केही बेरमा आरोहीको सिउँदोमा सिन्दुर भरियो। उनी अब पूर्ण रूपमा आइमै भइन्। उनको सिउँदोमा सिन्दुरसँगै अब उनी कसैको काकी, कसैको माइजु, अनि मुख्य कुरा त उनी कसैको श्रीमती भइन्। यताउता गर्दा गर्दै दिसमिसे उज्यालो भयो। दैलोमा नौमती बाजा बजे। रातको एक प्रहर कुर्सीमै निधाएकी आरोहीको निन्द्रा पुरा नहुँदै नौमती बाजाले उनको निन्द्रा छिचोल्यो। उनी बिउजिन्। अर्को कुर्सीमा सुतेका उनका बेहुला उठिसकेका थिए। दैलोमा बाजा घन्केका थिए। कहिले दैलोमा नआउनेहरू पनि आज दैलोमा सबै आएका थिए। माथिल्लो घरकी काकी, काका, मावलाको मामा, माइजू, तल्लो घरको आयुष्मा, पूजा सबै दैलोको वरपर उभिएका थिए। जो जहाँ उभिएका भए पनि सबैको ध्यान र आँखा भने आरोही र बेहुलातर्फ नै थिए। ल अब जाने बेला भयो, बाटो टाढा छ, छिटो हिँड्नपर्छ, बिदा पाउँ हजुर, बेहुलाको बुवाले बिदा मागे। सबैले आरोहीलाई टिका लगाइदिए। आरोहीको आमा भने रुँदा रुँदै उठ्न सक्ने अवस्थामा थिएनन्। बल्ल तल्ल उठेर रुँदै आरोहीको निधारमा टिका लगाइन् र भनिन्, उता भनेको मान्नु छोरी, के हार्नु, छोरीको भाग पराई घर हो, दुःख नमानेस्। यति भनेर उहाँ घुहाँ घुहाँ अँगालो हाल्दै रुन पो थाल्नुभयो। आमा रोएको देखेर होला सायद आरोहीको आँखाबाट पनि आँसु आयो। नौमती बाजा घन्किए। बेहुलीतर्फका सबैको रुवाबासी चल्यो। आरोहीलाई डोलीमा चढाएर जन्तीतर्फकाले लगे। दिउँसोको पारिलो घाम। एउटा डोलीमा आरोहीको बेहुला अनि एउटा डोलीमा आरोही।
दिनको दोस्रो प्रहर गएपछि एउटा सानो चौरमा सबै खाजा खान रोकिए। सबैले बसेर बोकेर ल्याएको खाजा खाए। बेहुलाले आरोहीलाई खाजा दिए, तर आरोही सुख सुख रोइरहेन्, खाजा खाइनन्। किन रोको लाठी, म तिमीलाई पर्सि नै नयाँ चोली र धेरै रुपियाँ दिन्छु, रुन हुन्न नि, ल खाजा खाऊ। बेहुलाले आरोहीलाई सम्झाइ बुझाइ गरेर खाजा खुवाए। आरोहीको घुम्टो मिलेको थिएन, बेहुलाले मिलाइदिए। साँझतिर बेहुली लिन गएका जन्ती गाउँ पुगे। आरोही नयाँ गाउँ पुगिन्। आरोहीलाई कति ठिक लागेन त्यो गाउँ, उनलाई अहिले नै त्यो गाउँ छोडेर गइदिउँ लागेको थियो। साँझ आरोहीको सासु ससुराले आरोहीलाई टिका लगाइदिए। टिका लगाउने बेला आरोहीको ससुराले भने, ल गोठमा गाई छ, त्यो तँलाई नै भयो, राम्रोसँग पालेस्। आरोहीको सासु आमाले टिका लगाउने बेला बाख्री दिन, भोलिपल्ट उज्यालो भयो। अब साथमा कोही थिएन आरोहीको। नयाँ गाउँ, नयाँ मान्छे, नयाँ घर, भगवान्ले यस्तै दिने रहेछ नारीलाई। दिउँसोतिर आरोहीको श्रीमानले आरोहीलाई नयाँ दुईटा चोली ल्याइदिए। छोरीको जात न हो सानो सानो कुरामा पनि खुसी हुने, छोरीलाई ठुलो कुरा नै नचाहिने रहेछ खुसी हुन, अक्सर सानै कुरामा पनि खुसी हुने रहेछन्। आरोही पनि फुरुक्कै भइन् नयाँ चोली देखेर। ल्याऊ यो चोली तिम्रो लागि, आरोहीको श्रीमान बोले। आरोहीले आफ्नो श्रीमानको मुखमा नहेरी चोली समाइन्। उनलाई त्यो चोली लगाएर अहिले नै आफ्नो घर जाउँ लाग्दै थियो। अहिले नै त्यो चोली आफ्नै साथी फुलमाया र धनकेश्वरीलाई देखाउँ लाग्दै थियो। साँझतिर खाना खाने बेला भयो। आरोहीसँगै एकजना आरोहीकी उमेरकी र अर्की अलि सानी केटी थिइन् बसेकी। तीमध्ये अलि ठुलीले आरोहीलाई आमा भनिन्। आरोही जसङ्ग भइन्। तिमीहरूले किन मलाई आमा भनेका, आरोही बोलिन्। आरोहीको कुरा आरोहीको सासु आमाले सुनिन् र भनिन्, यी दुइटै तिम्रा छोरी हुन्, यिनको रेखदेख गर्नु, अबदेखि तिमी यिनको आमा भयो। आरोही आफ्नै सासु आमाको कुरा टल्ल परेर सुनि मात्र रहिन्। बुहारी सानै छिन्, दुई वर्ष माइतमै राख्ने कि, अलि ठुली भएपछि बरु लिन जाउँला, यिनलाई यिनका आमा बुवाको याद नै आओला। ए छोरा, भोलि बुहारीलाई घर पुर्याएर आए त, आरोहीको ससुराबाले भने। आरोही घर जान पाउने कुरा सुनेर औधी खुसी भइन्। भोलिपल्ट बिहानै आरोही र आरोहीको श्रीमान आरोहीको गाउँ लागे। बाटोमा आरोही कति बेला घर पुगौँला र कति बेला सबै कुरा नयाँ कपडा आफ्नै साथी फुलमाएर धनकेश्वरीलाई सुनाऊ भएकी थिइन्। साँझ अलि छिट्टै आरोही घर पुगिन्। घर पुग्दा आमा रोइरहेकी थिइन्। घरमा निकै मान्छे जम्मा भएका थिए, सबै मौन थिए। बिचमा एउटा सेतो कपडाले ढाकेको थियो। आरोहीले आमालाई सोधिन्, किन रुनु भएको आमा? तर आमा बोल्नु भएन, रोई मात्र रहनु भयो। बाबा खै आमा किन रुनु भएको, आरोही बोल्दै थिइन्। सबै चुप थिए। आरोहीलाई आमाको रुवाईले भन्दा बढी त्यहाँ भएका सबैको मौनताले पोलिरहेको थियो। आरोहीको घरमा मान्छे आउने क्रम जारी थियो। अघि बिहानसम्म त ठिक हुनुहुन्थ्यो, तर अहिले अचानक कसरी कोहीबाट गाई गुई सुनिँदै थियो। खै हृदयघात भएर यस्तो भो भन्छन्, कसैले भन्दै थिए। आरोहीले कैयौँ पटक सोद्धा पनि कसैले केही नबोलेपछि आरोही पनि रुन थालिन्। अरू सबै शोकले रोए, तर आरोही सबैको मौन ताले। साँझ परेपछि आरोहीको श्रीमान नवराजले आरोहीलाई भने, बाबा त जानुभयो रे। कता? सानी अनभिज्ञ आरोहीले आँखाको आँसु पुस्दै भनिन्, हामीबाट टाढा भगवानको प्यारो हुनुभयो, दैवले खुसी देख्न सकेन आरोही। नवराज अर्थात् आरोहीको श्रीमानले आरोहीलाई यसै गरी भनिरहेका थिए। अनि कहिल्यै फर्किनुहुन्न? केही नबुझेकी आरोहीले फेरि सोधिन्। नाइ, नवराजले यति भनेपछि आरोही झन् डाँको छोडेर रुन पो थालिन्। आँगनमा रुवाबासी चल्यो। रातभर गाउँले लासलाई कुरेर बसे। सबै मौन थिए। आरोहीको आमा रुँदा रुँदै बेहोसिनु भएको थियो। बेला बेला आरोहीको काकीले उहाँलाई पानी दिनुहुन्थ्यो। बिहान भयो, तर आरोहीको आमाको जिन्दगीमा भने कहिले घाम नआउने गरी सूर्य अस्ताएर गयो। मान्छेहरूले आरोहीको बुबालाई जलाउन काठ जम्मा पारे। घाटसम्म लैजानको लागि बाँसको अर्थी तयार पारे। आरोहीको बुबालाई अर्थीमा राखियो। अन्तिमपल्ट आरोहीको बुबाको मुख देखाइयो। आफ्नो बुवाको मुख देख्ने बित्तिकै आरोही बुबा भन्दै दौडिएर अर्थीतिर जान खोजे, तर नवराजले आरोहीलाई रोके। अर्थीलाई दुईजना मिलेर उठाए। आँगनमा रुवाबासी चल्यो। कठैबाट
यति छिटै भगवानको प्यारो भए। छेउकुनाबाट यस्तै शब्द सुनिँदै थियो। लासलाई लगेपछि गाउँका महिलाहरूले आरोहीको काकी अनि अरू सबै मिलेर आरोहीको आमाको हातको चुरा फुटाले, पानी ल्याएर सिन्दुर पखाले, रातो वस्त्र निकालेर सेतो कपडा पहिराइदिए। आरोहीलाई सबै कुरा नयाँ नयाँ लाग्दै थियो। आरोहीलाई त्यही दिनदेखि भगवान मनपर्न छोडे जुन दिनदेखि आरोहीको बुबा भगवानको प्यारो हुनुभयो। यसरी नै 13 दिन पुरा भयो। आरोहीको बुबाको पुण्यतिथि सम्पन्न भयो। म पछि लिन आउँछु, अहिले तिमी सासु आमालाई सहयोग गर है, म लागे। पुण्यतिथि सकिएको दिन नवराजले यति कुरा आरोहीलाई भनेर आफ्नो घर लागे। आरोही, उसको आमा र सानो भाइ प्रकाश थिए अब घरमा। सुनसान रात, बाहिर अन्धारो थियो। खाना बनाएर आमालाई अनि भाइलाई दिन आरोहीले, ढोकामा ढकढक गरेको आवाज आयो। को हो, भित्रै आउनुहोस् न, आरोही माथिबाट बोलिन्। सुतिसके आरोही? आरोहीको काका आउनु भएछ। उहाँ ढोका खोलेर भित्र पस्नुभयो। होइन होइन काका, सुत्या छैनौँ, खाना खाँदैछौँ। आरोहीले काकालाई सुकुलो छाएर बस्न दिँदै भनिन्। दाइले मबाट 7,000 लिनुभएको थियो बे गर्न, उहाँ त अब बितिहाल्नुभयो, त्यही लिन भनी आएको भाउजू म त। आरोहीको काकाले नभएको कुरा मिलाउँदै आरोहीको आमालाई भन्नुभयो। उहाँले त मसँग भन्नु भएको थिएन त, त्यही पनि अहिले मसँग पैसा नै छैन, आरोहीको आमाले भन्नुभयो। होइन होइन भाउजू, मसँग लिएको थियो, बरु पैसा छैन भने पनि केही छैन, हजुरको कानमा लगाएको सुन्थ्यो नि, अस्ति उहाँ बितेको दिन निकालेको, त्यही दिन हो, म त्यही बेचेर आफ्नो पैसा लिन्छु, मलाई पनि अहिले पैसाको खाँचो छ। आरोहीको काकाले नभएको कुरा मिलाउँदै भने। आरोहीको आमाले आँखाबाट आँसु झार्दै बाकसमा राखेको सुनको गहना दिनुभयो। त्यसपछि आरोहीको काका आफ्नो घर लागे। कसैसँग पैसा माग्नुहुन्थेन, काकासँग किन माग्नु भएछ बाबाले पैसा? आरोहीको काका निस्किएपछि आरोही बोलिन्। तँलाई थाहा छैन छोरी, पुरुष मान्छेको सबैभन्दा ठुलो शत्रु आफ्नै घरको आफ्नै दाइभाइ हुन्छन्। कसैलाई मागेको भए त उहाँले मलाई भन्नुहुन्थ्यो, उहाँले ऋण माग्नु नै भएको थिएन, आरोहीको आमाले आँसु झार्दै बोल्नुभयो। अनि किन सुन दिनुभएको त? अनभिज्ञ आरोहीले फेरि सोधिन्। त बुझ्दिनस् छोरी, अलि ठुली भएपछि बुझ्लिस्, आफ्नाहरू यस्तै हुन्, मुखले एक भन्छन् तर व्यवहारले अर्कै। आमाले भनेको कुरा सुनेर आरोहीले केही नबुझे पनि बुझेसरी टाउको हल्लाइन्। 2 वर्ष बित्यो। आरोही लगभग 12 वर्ष कि पुगिन्। उनी माइतमै बसेको पनि 2 वर्ष भएछ। यी 2 वर्ष बितेको आरोहीलाई थाहै भएन। नवराज आरोहीलाई लिन आएपछि थाहा भयो कि आरोहीलाई माइत बसेको 2 वर्ष पुगिसकेछ। ल छोरी, घर गएर खानु, अब त अलि ठुली भइसकिस्, दुःख भए पनि उता कसैसँग गुनासो नगर्नु। घरभरि आँसु पार्दै आरोहीलाई आरोहीको आमाले टिका लगाएर बिदा गरिदिन्। छुट्टिने बेला आमा र छोरीको आँखाभरि आँसु थिए। साँझतिर आरोही आफ्नो माइत घरबाट आफ्नै घर पुगिन्। सासुलाई ढोक गरिन्, ससुरालाई ढोक गरिन्। आरोहीको छेउमा आरोहीभन्दा अलि ठुली केटी थिइन्, आरोहीले चिनिन्नन्। बिहान आरोही धारामा पानी भर्न गइन्। बिचरा आरोही, माइतमा बसेको बेला नवराजले यता अर्की स्वास्नी लिएर आयो, अझ फेरि आरोहीलाई पनि लिएर आएको रहेछ। आरोहीले सबै सुनिन्। अघिल्लो दिन राति देखेकी तर नचिनेकी केटी आरोहीको सौतारै छिन्। गाउँभरि हल्ला फिजियो। आरोही धारामा पानी भर्न जाँदा, मेलापात जाँदा हरेक ठाउँमा आरोहीकै कुरा हुन्थे। बिचरा, हेर न, 12 वर्षमै सौता हाले नवराजले आरोहीमाथि। आरोही गाउँमा हरेक ठाउँमा जाँदा यस्तै यस्तै वाक्य सुनिन्थे। यस्ता वाक्यले आरोहीलाई सहानुभूतिको सट्टा झन्झन कमजोर बनाउँदै थिए। कोही पीडामा भए, अर्थात् कोही दुखी भए, कसैले हेर न कस्तो दुखी बिचरा रहेछ भनेर सहानुभूति दिए पनि त्यो सहानुभूतिले चोट दिने रहेछ, झन कमजोर पार्ने रहेछ। आरोही गाउँलेको कुराले निकै दुखी भएकी थिइन्। दुखी भएर पनि दुःख कसलाई सुनाउँथिन् र आरोही? घरको सबै काम आरोहीको जिम्मामा थियो। आरोहीको सासुआमाले भने आरोहीलाई निकै सहयोग गर्थिन् हरेक काममा। आरोहीका 2 देवर थिए। आरोहीका श्रीमान नवराजका सबै गरेर 4 भाइ, नवराज माइला थिए। नवराजभन्दा जेठा 1 अनि नवराजभन्दा कान्छा 2 भाइ थिए। कान्छाको मात्र बिहे हुन बाँकी थियो, उनको पनि भयो।
अब सबैको भाग छुट्याएर सबैलाई अलग अलग गर्न पाए आनन्द हुन्थ्यो। सबै बुहारीसँगै भएर झगडा हुनुभन्दा अलग अलग राखेपछि झगडा पनि हुन्न। एक दिन आरोहीको सासूले राति खाना खाने बेला यसै भनिन्। आरोहीका ससुरा बुवाले पनि सहमति जनाउनु भयो। भोलिपल्ट गाउँका सबै मान्छे बोलाएर अनि वकिल बोलाएर अंशभण्ड गर्न थाले। घरमा नवराज पढे लेखेका हुनाले हरेक कुरा सरसल्लाह गर्दा नवराजलाई सोध्थे सबै सदस्य। के कति गरौँ त नवराज भाग, तँलाई कुन कुन दिम भन्? नवराजका बुवाले भने, भाइलाई सोध्नु बुवा पहिले, भाइहरूलाई खुसी पार्नु, मलाई हजुरले जहाँ दिनुहुन्छ जस्तो दिनुहुन्छ त्यस्तै खाउँला, नवराजले भने। नवराजको बुवाले सबै भाइलाई बराबर अलि कम भाग नवराजलाई दिए। त पढे लेखेको छस्, पछि पनि सम्पत्ति जोड्लास्, त्यसैले तँलाई अलि कम भाग दिएको छु, नवराजका बुवाले भने। नवराजले टाउको हल्लाए। नवराजको बुवा कान्छो छोरासँग बस्ने अनि नवराजको आमा नवराजसँग बस्ने निर्णय भयो अंशभण्डपछि। सधैँ सँगै आउँला, कहिले टाढा नहौँला, हामी चार भाइ भन्थे नवराज पहिला पहिला, तर त्यो कुरा सबैको बिहे नभएसम्म मात्र रहेछ। बिहेपछि एउटै कोखबाट जन्मेकाहरू पनि टाढिनु पर्दो रहेछ। एउटा खेतलाई टुक्रा बनाएर विभाजन गर्न पर्दो रहेछ। एउटा घरलाई टुक्रा बनाएर विभाजन गर्न पर्दो रहेछ। बा आमालाई विभाजन गर्न पर्दो रहेछ। दाजुभाइहरूले तेरो लागि म छु नि भने पनि बिहेपछि अनि अलग भएपछि आफ्नो जीवन आफै चलाउन पर्दो रहेछ। कोही कसैको लागि नहुँदा रहेछन्। त्यही भयो आखिर। नवराजलाई दुःख पर्दा कसै भाइले सहयोग गर्दैनथे। अरू भाइका पहिलो सन्तान छोरा भएका थिए। नवराजको बुवाले नवराजलाई भन्थे, तेरो त एउटा कुल राख्ने वंश राख्ने छोरा नै भएन, छोरी हुनुभन्दा त बरु गर्व तुइएकै भएस। नवराजको मन दुख्थ्यो। नवराजकी कान्छी श्रीमती गर्भवती थिइन् नभन्दै सुत्केरी भइन्। छोरा होला भन्ने आस गरेका नवराजले फेरि निधारमा हात राखे, फेरि छोरी भइन्। ती छोरी पनि एक महिना नबित्दै बितिन्। एक दिन नवराजकी कान्छी श्रीमती पल्लो गाउँ अर्कैसँग पहिला गइन्। गाउँभरि हल्ला फिँचियो। आरोहीको सौता त फेरि अर्कैसँग पहिला गई। दुईटा छोरी, त्यसमाथि सौतेनी छोरी, आरोही अनि नवराज र नवराजको आमा मात्र थिए घरमा। वर्षभरि काम गरेर एक दिन पनि नबसेर अन्न उब्जाउँदा पनि छ महिना खान पुग्दैनथ्यो आरोहीको घरमा। आरोहीले आफ्नो श्रीमान, सासु आमा अनि छोरीहरूलाई पेटभरि दिए पनि आफूले भने कहिल्यै पेटभरि खाइनन्। जति नै उब्जाए पनि अन्न असारसम्म मुस्किलले पुग्थ्यो। असारपछि एक महिनाको एकचोटि भातको गाँस मुखसम्म पुग्थ्यो आरोहीको। अरू बेला मकैको एक रोटी, कहिले जौको रोटी खाएर त कहिले पानी नै खाएर पेटलाई ढाँटेर चित्त बुझाउँथिन्। आरोहीले जिन्दगीमा कसैलाई नढाँटे पनि आफ्नो पेटलाई भने खाना भनेर पानी दिएर निकै चोटी ढाँटेकी थिइन्। श्रावणको महिना, आरोही र आरोहीको सासु आमा धान गोड्दै हुनुहुन्थ्यो। मैले चामल खोजेकी छु आरोही, आज बेलुका पेटभरि भात खानुपर्छ है। धान गोड्ने बेला आरोहीको सासु आमाले भनिन्। सासु आमाको कुराले आरोही फुरुक्कै भइन्। भात खान पाइने भन्ने शब्दले नै उनलाई फुरुक्कै बनायो। उनी मनमा नै भात खान पाइने भयो भन्दै खुसीले मन लगाई लगाई धान गोड्न थालिन्। यसरी नै समय बित्दै गयो। आरोही पनि 17 वर्षकी लागिन्। उनी गर्भवती थिइन्। आरोहीको सासु आमाले आरोहीको निकै स्याहार गर्थिन्। आरोहीको ससुराबाले भने फर्केर हेर्दैनथे। खै किनकिन आरोहीले कसैको केही गल्ती नगरेको भए पनि आरोहीको ससुराबा भने आरोहीलाई ठिक मान्दैनथे। बेला बेला वंश नै जोगाउन नसक्ने आइमै भन्दै आरोहीको मन दुखाउँथे। जिन्दगीको गोरेटोमा निरन्तर आफ्नै बाटो हिँडे पनि, आफूले कसैको मन नदुखाए पनि, कसैको केही नबिगारे पनि, शत्रु र मन दुखाउनेहरू आफै कहाँबाट हो कहाँबाट निस्कने रहेछन् पत्तै नहुने रहेछ। मन दुखाउनेहरू भुइँचाला जस्तै हुने रहेछन्, गल्ती बिना नै आउँछन् अनि मुटु चिरा चिरा पार्ने वचन लगाएर जान्छन्। आरोहीको सासु आमा बिहान बिहान भगवान्को पूजा गरेर भन्थिन्, हे भगवान्, हजुरसँग जिन्दगीमा केही मागेको छैन, बस यो चोटि एक नाति देऊ। गाउँकाले आरोहीको सासूसँग भन्थे, अब त हजुरको नाति हुन्छ, चिन्ता नलिनु। त्यो अभागी नवराजको पनि के छोरा होला र? आँखाहरूमा आँसु तिलपिल बनाए निराश हुँदै आरोहीको सासु आमा भन्नुहुन्थ्यो। आरोहीलाई आरोहीको सासु आमाले निकै प्यारी मान्नुहुन्थ्यो। चिसो महिना, माघको महिना, अघि पछि निकै पोल्ने घाम प्यारो लाग्ने महिना, बाहिर हिउँ पर्दै थियो। आरोहीलाई बेथाले च्याप्यो।
आरोहीको सासु आमाले गाउँबाट एक दुईजना आइमाईलाई बोलाएर ल्याउनु भयो। केही बेरमा बच्चा चिच्याएको आवाज सुनियो। नवराज बाहिर भगवान्सँग छोरा आओस् भनी प्रार्थना गर्दै थियो। छोरा नै भएछ। आरोहीको सासुआमा निकै खुसी हुँदै बाहिर आउनुभयो। खुसीले आँतिँदै भन्नुभयो, नवराज नाति भयो, यो चोटि नाति भयो। नवराज खुसीले फुरुङ्ग भए। नवराजको खुसीमा नवराजका भाइ दुखी थिए। छोरा नहोस् अनि उसको सम्पत्ति हामीलाई परोस् सोचेका नवराजका भाइलाई भने आरोहीबाट जन्मेको छोराको खबरले दुखी बनायो। छोरी सुत्केरी भएको खबरले केही दिनमा आरोहीको आमा पनि खुसीले बोकेर आरोहीको घर आइन्। आमालाई आफ्नो घरमा देखेर आरोही उत्पात खुसी भइन्। बेलुका खाना पाक्यो। नवराजले चामल खोजेर ल्याएका थिए गाउँबाट। सबैले खाना खाइसके। आरोहीले खाना खान बाँकी थियो। खाना खाऊँ भन्ने बेलामा डेक्चीमा खाना थिएन। आरोहीले डेक्चीमा भएको अलिकति कुनामा लागेको भात खाइन् र अलिअलि तिहुन बाँकी थियो त्यो खाइन्। आरोहीको आमाले कुनाबाट सबै देखेकी थिइन्। आरोहीको आमाको आँखामा आँसु तलसम्म पुगेका थिए। आरोहीको श्रीमान अनि छोरी र सासु सुतिसकेका थिए। काखमा एक महिनाको सानो छोरा च्यापेर अलिअलि बचेको तिन खाना लागे कि आरोहीले आफ्नै आमाको आँखामा आँसु देखिन्। किन रोको आमा, के भयो र? आमाको आँखाको आँसु देखेर आरोही बोलिन्। केही होइन छोरी, उत्तिकै आँसु आयो, आरोहीको आमाले भनिन्। उत्तिकै त होइन, भन्नु न किन हो? आरोहीले फेरि सोधिन्। तँलाई खाना पुगेन नि है, आरोहीको आमाले आँसु धार्दै बोल्नुभयो। आरोही छोरालाई काखमै च्यापेर उठिन्। होइन, पुगिसक्यो नि। ए हेर्नु आमा, म अगाइसकेँ। आरोहीले आफू नअगाएको पेट देखाउँदै आफू अगाएको भने झुटो कुरा बोलिन्। झुट बोल्ने भइसके सही, आरोहीको आमाले रुँदै भन्नुभयो। झुट होइन कि आमा, आरोही बोलिन्। आरोहीलाई माइतीको सामुन्ने आँसु देखाउन ठिक लाग्दैन थियो। उनी सोच्थिन्, जस्तो दुःख भए पनि बरु मै सहौँला, तर माइतीसँग आँसु देखाएर माइतीलाई कमजोर पार्नुहुन्न। भनिन्छ मान्छेको जीवन एउटा सिक्का जस्तै हो, जहाँ दुईवटा पाटा हुन्छन्। एउटा पाटामा दुःख हुन्छ अनि अर्को पाटामा सुख। आरोहीले मनमनै सोच्थिन्, अहिले मसँग दुःखको पाटो छ, कुनै दिन सुखको पाटो नि फर्केला नि। रातभर आमा छोरीले दुःख सुखका कुरा गरे। जस्तो दुःखमा बाँचेकी भए पनि आरोहीले आफ्नो आमालाई म ठिक छु मात्र भनिन्। रात बित्यो। भोलिपल्ट बिहान आरोहीको आमा घर लाग्नुभयो। आरोहीको दुईटा सौतेनी छोरी थिइन्। आरोहीले आफू नखाइ भए पनि छोरीलाई खुवाउँथिन्। उनीहरूको आमा यो संसारमा नभए पनि उनीहरूलाई आमाको कमी हुन दिएकी थिएनन्। आरोही अरूको मेलापातमा जान्थिन्। आरोहीको सासु आमाले आफ्नो नातिलाई कहीँ लान दिनु हुँदैन थियो। अरूको नजर लाग्छ, बाहिर ननिकाल मेरो नातिलाई। आरोहीले बाहिर मात्रै निकाले पनि आरोहीको सासु आमाले भन्नुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो आरोहीको सासु आमाले आफ्नो नातिलाई। एकछिन छोड्दै छोड्नु हुँदैन थियो। आरोहीको ससुरा बाले भने फर्केर समेत हेर्दैन थिए आरोहीको छोरालाई। एक दिन राति खाँदा खाँदैको खाना खान सक्नु भएन आरोहीको सासुले, सुत्न सक्नु भएन। एकचोटि नातिको मुख हेर्न मन लागेको छ। आरोहीको सासु आमाले आफू मरिहाल्ने हुँ भन्ने थाहा पाएपछि नातिको मुख हेर्ने रहर गर्नुभयो। आमाको अवस्था गम्भीर छ, यस्तो बेलामा सानो बालकलाई देखाउनु हुन्न आरोही। आरोही सुतेको छोरालाई उठाएर ल्याउने बेला नवराजले आरोहीलाई भने, पटक पटक नातिको मुख हेर्छु भन्दा पनि देखाउन दिएन नवराजले। उनको समय पुगिसकेको थियो। एकैछिनमा उहाँ सधैँको लागि संसारबाट टाढिनु भयो। छोरीलाई झैँ माया गर्ने सासु मरेपछि आरोही निकै रोइन्। समय बित्यो। आरोहीको पहिलाको जेठी सौतनीको छोरी 17 वर्षकी भइन्। उनको लागि बिहेको कुरा चल्यो, नभन्दै विवाह पनि भयो। समय फेरिए, वर्ष फेरियो, हरेक कुरा फे, तर अँ आरोहीको जीवनशैली र आरोहीको जीवनको दुःख कहिले फेरिएन। ए अँ, गाउँमा अचेल आरोहीको एक निकै मिल्ने साथी थिइन् कल्पना। आरोहीको भन्दा माथिल्लो घर थियो कल्पनाको, नाताले बहिनी पढ्थिन् कल्पना। कल्पना आरोहीको माथिल्लो घरको देवहरूको श्रीमती थिइन्। निकै ज्ञानी अनि सोझी थिइन् कल्पना, तर कल्पनाको दुःख पनि उस्तै थियो। श्रीमानले सधैँ सानो सानो कुरामा झगडा गर्ने, पिटिरहने गर्नुहुन्थ्यो। उनको शरीरमा जहिले नीलडाम अनि गालामा हातका छाप प्रष्ट देखिन्थे। उनी आफ्नो दुःख कहिले अरूसँग भन्दैनथिन्।
घरभित्र जस्तै दुःख भए पनि श्रीमान सासू ससुराले जति नै गाली गरे पनि पिटे पनि बाहिर हाँसी हाँसी आफ्नो श्रीमान र सासू ससुराको बारेमा राम्रो भन्थिन्। आरोहीलाई भने कल्पनाले आफ्नो दिदी झैँ ठानेर हरेक कुरा भन्थिन्। हरेक दिन आरोहीसँग भेट भएको बेला छुट्टा छुट्टै घाउ देखाउँथिन् कल्पनाले अनि निकै आँसु झार्थिन्। आँसु त्यस्तो चिज रहेछ जो आफ्नो मन मिल्ने र मनको मान्छेको अगाडि झार्दा निकै हलुका हुने रहेछ मन। आरोहीको अगाडि आफ्नो दुःख भन्दै आँसु झार्दा कल्पनाको मन निकै हलुका हुन्थ्यो र त आरोहीलाई भेट्ने बित्तिकै कल्पनाले दुःख सुनाइहाल्थिन् र रोइहाल्थिन्। कल्पनाको दुःखमा आरोही पनि रुन्थिन्। आज तातो तातो फलामले पिठ्यूमा हानिदिँदै ससुराले एक दिन कल्पनाले आरोहीलाई पिठ्यूमा हानेको घाउ देखाउँदै भनिन्। निकै ठुलो घाउ थियो कल्पनाको पिठ्यूमा। आरोहीले आँसु थाम्न सकिनन्। आरोहीको आँखाबाट आँसु झर्यो। ससुराले पिट्दा श्रीमानले केही भन्नुहुन्न बहिनी? आरोहीले कल्पनालाई सोधिन्। मेरो भागमा केही छैन दिदी, न श्रीमानको माया न त माइतीको नै माया। माइतीबाट बेचिएर आएकी कल्पनाले भनिन्। न त माइत जान नै सक्छु दिदी, न त मर्न नै सक्छु। सहनभन्दा अरू के नै गर्न सक्छु र म? ठुलो ठुलो आँसुको थोप्ला खसाल्दै कल्पनाले आरोहीलाई भनिन्। कल्पना गर्भवती थिइन्। उसैमाथि यस्तो कुटाइ खाइरहँदा उनको हालत निकै कमजोर थियो। आरोहीले बेला बेला आफ्नो घरबाट लुकाई लुकाई भए पनि आफूले नखाई भए पनि कल्पनालाई खानेकुरा दिन्थिन्। केही समयपछि कल्पनालाई व्यथा लाग्यो। आरोही हतारिँदै उनको घरमा पुगिन्। निकै सुन्दर छोराको जन्म भयो। छोरा भए पनि आरोहीको श्रीमान र ससुराले भने कहिले कुट्न छोडेनन् कल्पनालाई। पूर्णिमाको रात आकाशमा झलमल्ल चन्द्रमा लागेको थियो। आरोहीले खाना खाएर छोरालाई सुताइन्। केही बेरमा गोठको गाई करायो। उनी घाँस हाल्न भनेर बाहिर गइन्। उनी बाहिर नपुग्दै घर अगाडिको बाटोमा कोही आइमै मान्छे दगुर्दै तल बेसीतिर गएको आवाज सुनियो। आरोहीले अलि टाढाबाट मान्छे नचिन्ने पनि त्यो आइमै दौडेर हिँड्दा हातको चुरा छमछम बजेको प्रष्ट सुनिन्। कतै सुनेको जस्तो चुराको आवाज थियो आरोहीले। केही बेरपछि आरोहीले त्यही बाटोमा दगुर्दै दुईजना लट्ठी अनि खुकुरी बोकेर गएको देखिन्। अलि टाढाबाट देखे पनि ती दुईजना कल्पनाको श्रीमान र ससुरा जस्तै थिए। उनले सोचिन्, कतै अलि अगाडि दौडेर गएकी कल्पना त होइनन्। आरोहीलाई निकै डर लाग्यो। आरोही दौडिँदै घरभित्र आइन्। सुनु न, ए हजुर सुनु न। आरोहीले आफ्नो श्रीमान नवराजलाई उठाइन्। के भयो, किन उठाए कि? नवराजले आँखा मिच्दै उठे। हाम्रो घरको बाटो अगाडि कल्पना जस्तैलाई उसकै श्रीमान र ससुराले लखेटे जस्तो लाग्यो। आरोहीले रुँदै भनिन्। होइन, के भन्छ यो? तैँले गलत देखिस् होला, नवराजले आरोहीलाई भने। होइन होइन, अगाडिको कल्पना नै हो भनेर नचिने पनि पछाडिको चाहिँ उसकै श्रीमान र ससुरा हुन्। फेरि अगाडिको कल्पना नै हो भनेर नचिने पनि उसको हातबाट बजेको चुरा ठ्याक्कै कल्पनाको जस्तै थियो। हजुर जानु न, कल्पनालाई केही गर्न नदिनुहोस् न, आरोहीले रुँदै भनिरहेकी थिइन्। आरोहीले भनेका हरेक कुरा मान्ने गर्थे आरोहीको श्रीमानले। कता कता पठाउँछ यति राति? यति भनेर नवराज हातमा ठुलो टर्च लाइट बोकेर बेसीतिर लागे। यता आरोहीलाई रातभर निन्द्रा लागेन। उनलाई लाग्यो त केवल शोक, केवल चिन्ता। च्या च्या माथिल्लो घरबाट कल्पनाको दुई महिनाको छोराको रोएको आवाज प्रष्ट सुनिन्थ्यो। कल्पनाको छोराको रुवाईले यता आरोहीको मनलाई उथल पुथल पार्दै थियो। गोठको गाई फेरि करायो। यो गाईलाई पनि के भएको होला, भर्खरै त घाँस हालेर आएकी थिए। आरोहीले यति भन्दै फेरि गोठतिर लागिन्। गाईलाई सायद घाँस पुगेको रहेनछ, त्यसैले कराएको होला, आरोहीले अलिकति घाँस गाईलाई हालिदिन्। हामी मान्छे बोल्न सक्छौँ, एकअर्काको बोलेको बुझ्न सक्छौँ, एकअर्काको थोरै भए पनि भावना बुझ्न सक्छौँ, तिर्खा लागे भोक लाग्यो भन्न सक्छौँ। तर एक पशु न भोक लाग्यो भन्न सक्छ, न त तिर्खा लाग्यो नै भन्न सक्छ, न त हामी उनीहरूको भावना नै बुझ्न सक्छौँ। भित्र आएर पुरानो भित्ते घडीमा हेरिन् आरोहीले। रातिको झन्डै 2 बजिसकेको थियो। 12 बजे गएका नवराज फर्केर अझैसम्म आएनन्, न त कल्पनाको खबरसम्म पुग्यो। आरोहीलाई निकै डर लाग्दै थियो। मैले यति राति उहाँलाई जानु न भनेर कतै गल्ती त गरिनँ, आरोहीलाई आफैप्रति पछुतो लाग्न थाल्यो।
रातको 2:30 बज्यो। आरोहीको मनमा डरको घर झनझन ठुलो हुँदै गयो। लगभग 3 बजेसम्म नवराज घरमा नआएपछि आरोही दौडिँदै नवराजको कान्छो भाइको घरमा गइन्। बाबु बाबु ढोका खोल्नुहोस् न, आरोहीले चिच्याउँदै ढोकामा हानिन्। को हो यति राति? भित्रबाट नवराजको भाइ बोले। उहाँ बाहिर जानुभएको थियो, अझसम्म नै घर आउनु भएन, आरोहीले रुँदै भनिन्। अनि यति राति म के गरौँ त, के म प्रहरी हो र? जानुहोस् सुत्नुहोस्। दाई मर्यो भने उसको सम्पत्ति खाना पाइएला भन्ने सोच भएका भाइले भने। जानुहोस् सुत्नुहोस् भने पनि आरोहीलाई कहाँबाट निन्द्रा लाग्थ्यो र? उनी फेरि अर्को देउरको ढोकामा ढोका ढकढकाउन थालिन्। अर्कोको पनि उस्तै जवाफ आयो। शत्रुहरू बाहिर खोज्न जानै पर्दो रहेनछ, शत्रुहरू घरभित्रै हुने रहेछन्, बस समय आएपछि चिनिने रहेछन्। कसै भाइलाई नराम्रो समेत र तँले उतानेर बस समेत नभनेका नवराजप्रति उनका भाइको यस्तो प्रतिक्रिया देखेर आरोहीले आँसु खसालिन्। आरोही उदास मन लिएर फेरि घर आइन्। लगभग 3 बजे आरोहीको ढोकामा ढकढक भयो। आरोहीले को हो भनिन्, तर कोही बोलेन, बस ढोका भने ढकढकाइरह्यो। आरोहीले बालेको टुकी लिएर ढोका खोल्न आइन्। ढोकामा नवराज उभिएका थिए। अघिदेखि नवराज घरमा आएनन् भनेर अतालिएकी आरोहीले नवराजलाई देखेर ठुलै युद्ध जितेको जस्तो आभास गरिन्। नवराजको अनुहारको रङ उत्रिएको थियो, उहाँ निकै डराउनु भएको थियो। नवराज सरासर भित्र आए। आरोहीले ढोका बन्द गरेर नवराजसँगै भित्र आइन्। हजुर, नआउँदा कस्तो आँटिएको थिएँ थाहा छ, हजुरको भाइलाई खोज्न हिँड्नुहोस् न भन्दा के म प्रहरी हो र? भन्नुभयो। आरोहीले अरू केही नसोधी यसरी बोलिन्। भाइहरू सबैका यस्तै हुन् आरोही। यति भनेर नवराजले आफूले लगाएको ज्याकेट निकालेर डोरीमा झुन्ड्याए। अनि कल्पनालाई भेट्नुभयो त? आरोहीले भनिन्। नवराज केही बोलेनन्, बस उनी चुपचाप बसे। के भो भन्नु न, कल्पनालाई भेटाउनु भएन? आरोही फेरि बोलिन्। कल्पनालाई अब कहिल्यै भेट्न पाउँदैनौ आरोही, नवराजले चुरोट सल्काउँदै बोल्यो। के भो भन्नु न, के भन्दै हुनुहुन्छ? आरोहीले भनिन्। तिनीहरूले कल्पनालाई लौरो र छुराले हानेर मारे आरोही, अनि नदीमा बगाइदिए उसको श्रीमान र ससुराले। नवराजले एउटा हातले चुरोटको सर्को तान्दै अर्को हात निधारमा राख्दै भने, मैले यताको खोल्साबाट सबै देखेँ। म जाँदा कल्पनालाई मारिसकेका थिए, उनीहरूले मलाई देखेनन्, तर मैले उनीहरूलाई देखेँ, नवराज फेरि बोले। नवराजको कुरा सुनेर आरोहीले हातमा समाएको टुकी खस्यो। उनको आँखामा आँसुको बर्सात भयो। भोलिपल्ट कल्पनाको श्रीमान र ससुराले गाउँमा हल्ला फैलाए कि कल्पना श्रीमानलाई छोडेर अर्कैसँग पहिला गए भनेर। 2 महिनाको बालक र बिचरा श्रीमानलाई छोडेर त्यो नखरमौली कल्पना कसरी पहिला जान सके कि होली? त्यो कल्पना त आइमाईको नाममा कलङ्क रहेछ। बिचरा श्रीमान र छोराको हालत यस्तो गरेर पहिला गए। गाउँभरि यस्तै यस्तै कुराहरू गाई गुई सुनिन थाले। हाम्रो समाजमा यथार्थ नै नबुझी एउटाले कसैलाई ऊ त नराम्रो छ भन्ने बित्तिकै सबैले वास्तविकता नखोजी ए ऊ त नराम्रो छ भन्नतिर लाग्छन्। ठिक त्यस्तै भयो आरोहीको गाउँमा। आफैले कल्पनालाई मारेर आफैले पहिला गएको घटना बनाए कल्पनाको श्रीमान र ससुराले। 2 महिनाको कल्पनाको छोरा रात दिन रोइराख्थ्यो। आरोहीको छोराभन्दा जम्मा 4 महिना कान्छो थियो कल्पनाको छोरा। औँसीको रात अन्धारो नै अन्धारो, आरोही सुत्ने तर्खरमा थिइन्। माथिल्लो घरबाट कल्पनाको छोरा निकै रोइरहेको आवाज आरोहीको तल्लो घरसम्म सुनिन्थ्यो। ती पापीलाई त किरा लागेर मर्न परोस्, बिचरा कल्पनाको के दोष थियो र? हेर त्यो दुधे बालकको के दोष थियो र? आरोही तल्लो घरबाट बिस्तारै बोलिन्। बलियासँग त भगवान्ले पनि सक्दैनन् आरोही, भगवान्ले पनि कमजोरलाई नै सजाय दिने हुन्, छेउमा छोरासँगै पल्टेको नवराजले भने। भाउजू भाउजू ढोकामा ढकढक भयो। पख म जाउँला, आरोही जाने लाग्दा नवराजले ढोका खोल्न आफू जाने भन्दै उठे। ढोका खोल्न नवराज गए पनि आरोही पछि पछि आइन्। ढोका खोल्दा ढोकामा कल्पनाको श्रीमान आफ्नो 2 महिने दुधे बालक समाएर ठिङ्ग उभिएको थियो। कल्पनाको श्रीमानलाई देख्ने बित्तिकै नवराजको आँखामा अस्ति कल्पनालाई मारेको आँखे अघि झलझली याद आयो। के भयो कान्छा, किन आइस यति राति? नवराजले भने। हेर्नुहोस् न दाजु, छोरा भोकले रुन लाग्यो, खाना नै खाँदैन, यो दुधे बालकलाई एकछिन भाउजूले हेरे हुन्थ्यो।
यसको आमा त यसलाई र मलाई छोडेर पहिला गइहाले, उसले फेरि कुरा मिलाउँदै भन्यो। मर्न नसकेको कुकुर आफैले बिचरालाई मारेर कसरी पहिला गई भन्न सकेको होला। नवराजभन्दा पछाडि उभिएकी आरोहीले मनमनै सोचिन्, तर केही बोलिनन्। उसको मुखले त दुध खुवाउन मन थिएन आरोहीलाई, तर बिचरा त्यो 2 महिने बालक आरोहीले आफ्नो छोरा झैँ सम्झिन् र कल्पनाको श्रीमानको हातबाट समाएर दुध खान दिइन्। ठ्याक्कै कल्पनाको जस्तै अनुहार थियो उसको। आरोहीले दुध पिलाउन्जेल उसको कपाल मुसारिन्। कल्पनाको जस्तै थियो उसको कपाल। आरोहीको आँखामा आँसु आयो। केही वर्षदेखि सङ्गत गर्दै आएकी, सुख दुःख बाँड्दै आएकी आरोहीले कल्पनालाई गुमाइसकेपछि गाउँमा कोही साथी भएनन्। साथी त हुँदाहुन् गाउँमा, तर जति आरोहीको कल्पनाप्रतिको माया र प्रेम थियो त्यति कसैसँग भएन। भदौको महिना, भोलि तिजको दिन, माइतीबाट लिन कोही आएनन् आरोहीको। माइतीबाट लिन आए पनि जान्न मिल्ने फुर्सद थिएन आरोहीलाई। अघिल्लो सालको तिजमा पनि माइत जान पाएकी थिएनन् आरोहीले। अघिल्लो साल कल्पनाले आरोहीलाई तिजको व्रत बसाउन दिदी भनेको सम्झिन्। जुन श्रीमानले कल्पनाको विभत्स हत्या गरेर जुन नदीमा फालेका थिए, कल्पनाले त्यही नदीमा स्नान गर्दा गर्दै र पूजा गर्दा गर्दै मेरो श्रीमानको आयु लामो होस् भगवान् भन्दै बिन्ती गरेको सम्झिन्। यो व्रत भनेको केवल मनको शान्तिको लागि मात्र रहेछ। भगवान्ले कुरै सुन्ने रहेनछन्, भगवान् रहेनछन्। यदि भगवान् हुँदा हुन् त कल्पना अहिले मसँग हुँदी हुन्। आरोहीले मनमनै विचार गरिन्। अन्यासै आरोहीको आँखामा आँसु आयो। व्रत बस्ने हुस्किनै आरोही टोलाएर अनेक सोच्दै बसेकी आरोहीलाई माथिल्लो घरको काकी सासूले भन्नुभयो, क्यारौँ काकी, बसौँ कि नै? पूजा सामान केही छैन, अहिले किनौँ भने पनि पैसा छैन, तल्ला घरे साउको ऋण लगेको पनि महिना दिन पुगिसक्यो, ब्याज नै तिरेको छैन। उनले हत्तपत्त आँखाको आँसु पछ्यौरीले पुस्दै दुःख व्यक्त गर्दै भनिन्, पूजा सामान मसँग छँदैछ, दुइटै एउटै ठाउँमा पूजा गरौँला नि, अनि ब्राह्मणलाई पनि आफूले सक्दो दिने हो, यति उति भन्ने छैन, आरोहीको काकी सासूले भन्नुभयो। त्यसो भए हुन्छ नि काकी, आरोहीले भनिन्। व्रत बस्ने भएसित गाई र बाख्रालाई मजाले पुग्ने गरी घाँस काट्न पर्यो नि, आरोहीले मनमनै सोचेर उनी डोको बोकेर घाँस काट्न घरभन्दा माथिको भिरतिर लागिन्। एक खेप घाँस ल्याइन्, खाना बनाएर सानो छोरालाई खुवाइन्, श्रीमानलाई खुवाइन् अनि आफूले खाइन्। निराहार व्रत बस्नुपर्छ, एक दिनभरि पानी पनि नखाए, उसै पनि कमजोर छेस् त, व्रत नबस्न आरोही नवराजले भनेको थियो। होइन, माथिल्लो घरको काकी पनि व्रत बस्ने अरे, अघिल्लो साल पनि बसेकी हुँ म, यति भनेर आरोही फेरि घाँस काट्न काकी सासूसँग माथिको भिरतिर लागिन्। विचार गरेर काट्नु एक घाँस भिर अप्ठ्यारो छ, काखमा छोरालाई खेलाउँदै बसेका नवराजले भने। घरमाथिबाट आरोहीले हुन्छ हुन्छ भन्दै लागिन्। भदौको महिना, सिमसिम पानी परिहाल्यो। केही बेरमा आरोहीसँगै घाँस काट्न गएकी नवराजकी काकी दौडँदै आइन्। नवराज, नवराज! नवराजको काकी आँतिँदै तलबाट बोलिन्, के भयो काकी, किन आँतिनु भएको? आरोही त भिरबाट खसिन्। नवराजले यो खबर सुन्ने बित्तिकै उनी आँतिए। काकीले यति भनेपछि नवराज छोरालाई काखमा च्यापेर काकीसँगै वनमा गए। आरोही भिरबाट निकै तल खसेर बेहोसीमै छटपटाइरहेकी थिइन्। गाउँका केही दाजुभाइ र नवराजका भाइहरू पनि गएका थिए। नवराजको दिमागले काम गर्न छोडेको थियो। काखको छोरा नवराजको काकीले समात्नुभयो। आरोहीको टाउकोबाट निकै रगत बगिरहेको थियो। आरोही, आरोही, बोल न आरोही! नवराज पागल झैँ आरोहीलाई समाएर आरोहीभन्दा झन् छटपटाइरहेका थिए। आरोहीको टाउकोमा निकै चोट लागेको रहेछ। गाउँका सबै ओरपरबाट रमिता लागे जसरी हेरिरहेका थिए। केही बेरमा गाउँका केहीले स्वास्थ्य चौकीबाट स्ट्रेचर मगाए। होसियारले स्ट्रेचरमा राख्यो आरोहीलाई। नवराजका भाइले अलिकति पनि सहयोग गरेनन् नवराजलाई। आरोहीलाई बोक्न समेत लागेनन् नवराजका भाइहरू। नवराजका आँखामा आँसु थिए। आँसु झार्दै नवराज र गाउँका अरू 2-4 जना मिलेर स्वास्थ्य चौकी लगियो आरोहीलाई। अक्सर आफूलाई समस्या पर्दा घरकै मान्छे काम लाग्दा रहेनछन्। आफूलाई दुःख पर्दा आफन्त पनि आफ्ना हुँदा रहेनछन्। बरु आफूलाई दुःख पर्दा आश अपेक्षा नगरेको मान्छेले सहयोग गर्दो रहेछन्। तर जसबाट आशा गरेका हुन्छौँ उसैले निराश बनाउँदा रहेछन्।
आफूसँग केही हुँदा अर्थात् आफू खुसी हुँदा निकै मान्छे म त तेरो दुःख सुखको साथी हुँ भन्दै आउनेहरू दुःखमा ओझेल पर्दो रहेछन्, हराउँदा रहेछन्। यहाँ जिन्दगीका कैयौँ उकालीहरू एक्लै चढ्नुपर्ने रहेछ, कैयौँ ओह्रालीहरू एक्लै झर्नु पर्दो रहेछ। आफन्त भन्नेहरू त केवल रमितै रहेछन्। नवराजका आफन्त पनि रमितै भए, एउटै कोखका भाइहरू पनि आफ्ना भएनन्। गाउँको बाटो हिलाम्य बाटो, केही बेरमा आरोहीलाई स्वास्थ्य चौकी पुर्याइयो। गाउँको स्वास्थ्य चौकी भनेको बेला डक्टर नहुने, एकजना डक्टर थिए स्वास्थ्य चौकीमा। के भएको उहाँलाई डक्टर बोल्नुभयो, भिरबाट लडेर यस्तो भयो। गाउँबाट सँगै आएका नवराजका छिमेकी बोले, ल अहिले हेरौँला भन्दै डक्टर मोबाइल चलाउन थाले। आरोही निकै छटपटाइरहेकी थिइन्। डक्टर प्लिज, आरोहीलाई निकै गाह्रो भइसक्यो, छिटो हेर्नुहोस् न। आरोही भन्दा बढी छटपटाएका नवराज रसाएका आँखाले बिन्ती गर्दै हात जोडेर भन्न थाले। डक्टर बिस्तारै उठे, अहो यो त ठुलो चोट लागेको रहेछ, हाम्रो बाट हुँदैन, जिल्ला अस्पताल लैजानु। डक्टर यति भनेर फेरि मोबाइल चलाउन थाले। जोडले हिँडे पनि 2 घन्टा लाग्थ्यो जिल्ला अस्पताल पुग्न। आरोहीको पीडाले आरोहीलाई भन्दा बढी नवराजलाई पोलिरहेको थियो। यत्तिकै जिल्ला अस्पतालसम्म लैजाँदा त बिरामीलाई केही असर पर्ला नि, डक्टर भएर अलिकति पनि बिरामीलाई नहेरी हुन्न भन्नुहुन्छ। नवराजसँगै आएका एकजना युवक बोले। डक्टरले खाउँला झैँ गरेर घोरेर हेरे, अनि जुरुक्क उठेर ग्लुकोज चढाएर घाउ सफा गरिदिए। अब जिल्ला अस्पतालसम्म पनि मनै पुर्याइदिउँ कि, रिसले चुर भएका डक्टर फेरि बोले। आरोहीको छटपटाई अलिकति पनि कम भएको थिएन। सदरमुकामसम्म जान सहयोग गरे गाउँले, फेरि स्ट्रेचर काँधमा हालियो। 2 घन्टाको बाटो थियो जोडले हिँड्यो भने जिल्ला अस्पतालसम्मको। नवराज बेला बेला आरोहीको मुख हेर्थे अनि उनको टाउको सुमसुम्याउँथे। जिल्ला अस्पताल पुग्नुभन्दा अगाडि नदी थियो, तल्लो बाटो छोटो भएकोले तल्लो बाटोबाट गएका थिए। नदीमा पुल थिएन, तुइन चढेर ज्यानको जोखिम लगाई नदी पार गर्नु पर्थ्यो। बर्खा महिना, नदीको बहाव तुइनसम्म पुग्न अलिअलि थियो। तुइनमा आरोहीलाई राखियो अनि डोरी तानेर तुइनलाई सारेर पारी पुर्याइयो। सबै तुइनबाट तरेर नदी पार गए। केही बेरमा अस्पताल पुगे। नवराजसँग सुखको पैसा थिएन, गाउँले दाई भाइले सहयोग गरे। केही बेरमा इमर्जेन्सी पुर्जी काटियो। सरकारी काम उसै पनि ढिला। सरकारी अस्पतालमा अधिकांश मान्छेहरू उपचार छिटो र प्रभावकारी नभएर मर्थे। गरिब भएको कारण प्राइभेट अस्पताल देख्नसम्म औकात थिएन, आरोहीको उपचारको त टाढाको कुरा। केही बेरमा आरोहीलाई इमर्जेन्सी वार्डतिर लगियो। सबैजना बाहिर बस्नुहोस्, डक्टर बोल्नुभयो। नवराज र केही गाउँले दाजुभाइ इमर्जेन्सी वार्डको बाहिर बसे। केही बेरमा डक्टर ढोकाबाट निराश हुँदै बाहिर फर्के। डक्टर के भयो, आरोहीलाई ठिक छ? हतार हतारमा नवराज बोलेका थिए। बिरामीलाई त ठिकै भयो, तर डक्टरले निधारमा हात राख्दै बोले, तर के डक्टर? नवराजले फेरि आँतिँदै सोधिरहेका थिए। अब उहाँले बच्चा पाउन सक्नुहुन्न। टाउको साथसाथै उहाँको विभिन्न ठाउँमा पनि चोटपटक लागेर यस्तो समस्या भयो, डक्टर बोले। नवराजलाई त्यो ठुलो समस्या लागेन, कमसेकम आरोहीलाई त ठिक भयो, नवराज मनमा नै खुसी भए। कति बेला भेट्न पाउँछौँ डक्टर? नवराजको अनुहारमा खुसी छायो। खुसी हुँदै बोले, उहाँ बेहोसमै हुनुहुन्छ, होसमा फर्कन दिनु, अब भोलि बिहान मात्र भेट्न सक्नुहुन्छ। डक्टर यति भनेर बाहिर गए। ल दाई हामी जान्छौँ अहिले, नवराजसँगै अस्पताल आएका राति नै घर गए, केही पैसा दिएर गए आफूसँग भएको। नवराज रातभर अस्पतालको बाहिर बसे। आफ्नो सानो छोरालाई नवराजले काकीको हातमा छोडेर आएका थिए, उनलाई छोराको पनि चिन्ता लागेको थियो। हस्पिटलको बस्ने बेन्चमै निदाएका नवराजको बिहानै निन्द्रा खुल्यो। उनी हतार हतार डक्टर कहाँ गए। डक्टर अब म भेट्न सक्छु बिरामीलाई? डक्टरलाई भेट्ने बित्तिकै नवराज बोले, अब भेट्ने होइन, घर पनि लैजान सक्नुहुन्छ। डक्टरले यति भनेर औषधिको नाम लेखिदिए नवराजलाई। अनि सुन्नुहोस् त, यो औषधि दिनमा नछुटाइकन दिनुहोला, केही समस्या भए फेरि आउनुहोला, डक्टरले भने। अनि नवराज दौडेर आरोही राखिएको वार्डमा गए। आरोहीलाई अर्को डक्टरले इन्जेक्सन दिए अनि उनलाई उठाए। कस्तो छ अहिले तपाईँलाई? डक्टर बोले। ठिक छु डक्टर, आरोही बोलिन्। नवराजले आरोहीको हात समाते र अस्पतालबाट निस्किन थाले। ए सुन्नुहोस् त, उहाँको पिठ्युमा अलिक चोट लागेकाले भारी बोकाउने काम नगर्नु होला,
ढोकाबाट बाहिर जाने लागेका नवराजलाई डाक्टरले भने। नवराजले टाउको हल्लाए। लगभग 3 घन्टा लगाएर घर पुगे। घर पुग्ने बित्तिकै आरोहीको छोराले आमालाई देख्ने बित्तिकै रुँदै आमासँग आयो। समय बित्यो। अलि पढे लेखेका हुनाले नवराजले गाउँकै स्कुलमा सरकारी काममा जागिर पाए। आफ्नो छोरालाई पनि त्यही स्कुलमा भर्ना गरे। सरकारी जागिर त्यही पनि प्राविको कति नै हुन्थ्यो र त्यही पनि सानोतिनो खर्च चल्थ्यो। आरोही त्यतिमै निकै खुसी थिइन्। श्रीमानले जागिर पाएदेखि आरोहीको भुइँमा खुट्टा थिएन। महिनामा तलब आउने बित्तिकै नवराजले आएर आरोहीको हातमा दिन्थे। आरोही पैसा फजुल खर्च कति पनि नगरी सबै जम्मा पाएर राख्थिन्। ऋण थियो, ऋण पनि तिरेर सकियो। गाउँमा कसैलाई केही समस्या परे आफूबाट सक्ने आफूसँग भएको सहयोग गर्थिन् आरोहीले। कल्पनाको छोरा पनि आरोहीको छोराको साथी भयो। दुवै 4-4 वर्षका भए। एउटै क्लासमा पढ्थे, सँगै जान्थे। कल्पनाको छोरालाई देख्ने बित्तिकै आरोहीलाई कल्पनाको याद निकै आउँथ्यो। कल्पनाको श्रीमानले अर्को बिहे गरिसकेका थिए। उसै केटीलाई ल्याउनको लागि कल्पनाको श्रीमानले कल्पनालाई मारेको भन्ने कुरा सुन्नमा आएपछि सौतेनी आमा नहुन्। कल्पनाको छोरालाई खासै ठिक व्यवहार गर्दैनथिन्। उनीबाट भने कोही सन्तान भएको थिएन। केही दिनमा गाउँमा घटना घट्यो। सदरमुकामबाट आउने बेला ट्विनबाट खसेर कल्पनाको श्रीमान बेपत्ता भए नदीमा। घरमा कल्पनालाई मारेपछि ल्याएकी श्रीमती रुँदै थिइन् माथिल्लो घरमा। सधैँ कल्पनालाई कुटपिट गर्ने उसको श्रीमान मरे खुसी हुन्थे भन्ने आरोही तर दुखी भइन्। बिचरा बेलैमा विधवा भइन् उसको श्रीमती। आरोहीलाई कल्पनाको श्रीमान मरेभन्दा बढी दुःख उसको कान्छी श्रीमती विधवा भइन् भन्ने पिर परेको थियो। कल्पनाको श्रीमानको लास निकै खोजियो तर अहँ भेटिएन। संयोग पनि यस्तो भयो कि जुन नदीमा कल्पनालाई मारेर फालेको थियो उसले ऊ त्यही नदीमा खसेको थियो र उही बेपत्ता भयो। भगवान् छैनन् भन्थे रहेछन् आरोही भगवान् त। छेउमा पल्टेका नवराज राति बोल्दै थिए। कम त दुःख दिएको थियो त्यो पापीले आफ्नो श्रीमतीलाई। हेर आज त्यसको पनि नाम निशान मेटियो, नवराज बोल्दै थिए। आरोही चुप थिइन्। केही बेरमा नवराजको ढोकामा ढकढक भयो। पौष महिनाको रात, अन्धारो रात थियो। नवराजले घडी हेरे, 10 बज्ने लागेको थियो। पौष महिना 6 बज्नु अगाडि नै रात पर्थ्यो। को अँ? नवराज भित्रैबाट चिच्याए। ठुल्बा ठुल्बा ढोका खोल्नु न। भित्रैबाट नवराजले आवाजबाट नै चिनेकी ढोकामा ढकढक गर्ने आफ्नै भाइको छोरी हुन् भनेर। हाम्रो घरमा भाइको छोरी कहिले आउँथिनन्। भाइले नजानु त्यस्ताको घरमा भन्थ्यो, आज किन आइसी छोरी? नवराज बोल्दै उठे। आरोही पनि उठिन्। नवराजले ढोका खोले। के भो छोरी? नवराज बोले। बाबा निकै बिरामी हुनुभएको छ ठुल्बा, हेर्नुहोस् न, सानी छोरीले रुँदै भनी। हँ के भन्छ यो? ल हिँड, म ज्याकेट लगाएर आइहालेँ। यति भनेपछि नवराजको भाइको छोरी त्यहाँबाट हिँडे। नवराज कोठामा आएर ज्याकेट लाउन थाले। चिसो छ हजुर, लिनु टोपी पनि लाएर जानु। आरोहीले टोपी र गलबन्दी नवराजलाई थपाइन्। नवराज जानको लागि तयार भए। नवराजको छोरा सुतिसकेको थियो। माथि घरसम्म म नै जान्छु है, अहिले छोरा सुतेको छ, आरोहीले भनिन्। हुन्छ हिँड न त, नवराज बोले। अनि हतार हतार टर्च लाइट बाल्दै माथिल्लो घर भाइकोमा दगुर्दै गए। नवराजको भाइ अत्याधिक पीडामा थिए। छेउमा उनको श्रीमती श्रीमानको टाउको थिच्दै रुँदै थिइन्। नवराज र आरोही पुगेपछि झन माहौलमा रुवाबासी चल्यो। आरोही छेउमै गएर देउरको श्रीमतीलाई काखमा च्यापेर भन्न थालिन्, चिन्ता नल्याऊ बहिनी, सबै ठिक हुन्छ। यति भनेर आरोहीले उनलाई आफ्नो काखमा च्यापिन्। नवराजले भाइलाई पानी दिए। नवराजको भाइले पानीसम्म पनि खान सकेनन्। ल म अहिले नै लैजान्छु स्वास्थ्य चौकीसम्म, चिन्ता नल्याऊ, ठिक भइहाल्छ। उनले यति भनेर भाइलाई पिठ्यूमा बोके र पछाडिबाट सल्ले भाइलाई अगाडिसम्म बाँधे र हातमा टर्च लाइट बालेर उनी जानको लागि तयार भए। ए सुन्नुहोस् न हजुर, ढोकाबाट निस्किने लागेका नवराजलाई आरोहीले भनिन्। अँ भन न आरोही, नवराज बोले। अलिकति पैसा जम्मा गरेर राखेकी थिएँ हजुरले घर खर्च चलाउन भनेर दिएको पैसाबाट। यो पैसा लगेर जानु देउर बाबुको उपचार गर्नु। आरोहीले इजारमा च्यापेर राखेको सुर्के थैलीबाट जम्मा गरेको पैसा दिँदै भनिन्। नवराजले पैसा समाएर खल्तीमा राखे र त्यहाँबाट हिँडे उनी।
जब कोही मान्छे पीडामा हुन्छ, चाहे त्यो शत्रु नै किन नहोस्, चाहे त्यो तपाईँको सबैभन्दा ठुलो दुश्मन किन नहोस्, तर ऊ पीडामा भएको बेला बिर्सि तपाईँको शत्रु हो। बिर्सिदिनुहोस् कि त्यो तपाईँको सबैभन्दा ठुलो दुश्मन हो। जिन्दगीमा जसले तपाईँलाई सबैभन्दा बढी व्यवस्था गर्छ नि, उसलाई पीडा भएको बेला तपाईँ सबैभन्दा बढी वास्ता उसैको गर्नुहोस्। याद गर्नुहोस्, तपाईँले गरेको हरेक निस्वार्थ सहयोग भगवान्ले देख्ला नदेख्ला, तर समयले अवश्य देख्नेछ। बैगुनीलाई यस्तो गुणले मार्नुहोस् कि जिन्दगीमा उसले भुल्न खोज्दा पनि भुल्न नसकोस्, बिर्सिन खोज्दा खोज्दै पनि बिर्सिन नसकोस्। लगभग आधा घन्टापछि नवराज भाइलाई पिठुमा बोकेर स्वास्थ्य चौकी पुगे। 11 बजिसकेको थियो, स्वास्थ्य चौकी बन्द थियो। भाइलाई त्यहीँ बसालेर नवराज नजिकैको डाक्टरको घर गए। डाक्टरले म राति उपचार गर्दिन, अस्पताल लैजानु भने। नवराजले जति नै बिन्ती गरे पनि डाक्टर नआएपछि फेरि नवराज भाइलाई पिछुमा बोकेर त्यहाँबाट अस्पतालको लागि निस्के। अझै 2 घन्टाको बाटो थियो अस्पताल पुग्न। त्यहाँबाट साथमा कोही थिएन नवराजको, बस बिरामी भाइ, एउटा टर्च लाइट र एक आफू। नदीको बाटो तुइनमा चढेर जानुपर्ने, अर्को काठको पुल भएको बाटो जाँदा निकै समय लाग्थ्यो। केही दिन अगाडि मात्रै कल्पनाको श्रीमान त्यही तुइनबाट खसेर मरेका थिए। तुइन निकै कमजोर थियो। नवराजसँग समय नभएको कारण र जति सक्यो छिटो अस्पताल पुग्नुपर्ने भएकोले उनले तुइनबाट जाने निर्णय गरे। नवराजले एकातिर भाइलाई तुइनमा राखे अनि अर्कोपट्टि आफू बसेर तुइनको डोरी तान्न थाले। नवराजले टर्च लाइट मुखमा च्यापेका थिए अनि दुई हातले तुइन तान्दै थिए। अर्कोतर्फ बसेका नवराजका भाइ पीडाले झन झन चिच्याउन थाले। उनी पीडाले गर्दा पेट अनि शरीर बटार्न थाले। यता नवराजलाई तुइन तान्न निकै अप्ठ्यारो भइरहेको थियो। लगभग नदीको बीच भागमा पुगे नवराज र नवराजको भाइ। तुइन निकै हल्लिन लागेको थियो, नवराजलाई डर लागिरहेको थियो। नवराजको भाइलाई असाध्यै पीडा भएर होला, उनी झन झन पीडामा छटपटिन थाले। उनी घरि यता घरि उता हल्लिन थाले। उनी हल्लिनाले कमजोर तुइन झन झन हल्लिन थाल्यो। यता तुइन तान्ने नवराज झन झन डराउन थाले। डराई डराई भए पनि केही बेरमा नवराज तुइनलाई पारी पुर्याएर ओर्लिए। नवराजलाई तुइन पारी पुर्याइसकेपछि ठुलो युद्ध जितेको झैँ लाग्यो अनि हतार हतार जिल्ला अस्पतालतिर लागे। केही बेरमा जिल्ला अस्पताल पुगे नवराज भाइलाई बोकेर। नवराजले हतार हतार पुर्जी काटे अनि मात्र भर्ना गरियो नवराजको भाइको। टाइफाइड भएको रहेछ नवराजको भाइलाई अनि निमोनियाले पनि गाल्न थालेको रहेछ। 2 दिन अस्पतालमै बसे नवराज। अस्पतालमा खर्च धेरै पुगेको थियो। नवराजले आफूले ल्याएको र आरोहीले दिएको पैसाले पनि पुगेन। नवराजले अस्पतालमा सबै दिएको पैसाभन्दा अझै दोब्बर पैसा दिन बाँकी थियो। नवराजले पुरानो सुनको औँठी खल्तीमा ल्याएका थिए। त्यो औँठी नवराज र आरोहीको बिहेको चिनो थियो। नवराजले त्यो औँठी बेचौँ र कम भएको पैसा त्यसैले तिरौँ सोचे। तर बिहेको चिनो बेच्दा आरोहीले केही पो भन्ने हुन् कि भन्ने डर लाग्यो। त्योभन्दा अरू विकल्प नै थिएन नवराजसँग। नवराजले त्यो औँठी बेच्ने निर्णय गरे। तँ बस्दै गर, म आएँ है, नवराजले आफ्नो भाइलाई भने। भाइले टाउको हल्लाए। त्यसपछि नवराज हतार हतार औँठी बेच्न गए। भन्ने बित्तिकै कसैले किन्न मान्दैनथे। किन्न माने पनि पैसा ठ्याक्कै आधा पाइने। नवराजले आधा पैसा नै पाइने भए पनि सुनको औँठी बेचे। उनले अस्पतालको बाँकी पैसा तिरे। उनी फेरि भाइको हात समाएर घरतिर लागे। साँझ भाइलाई घर पुर्याउने बित्तिकै भाइको छोरी बाबा भन्दै दगुर्दै आए। सानो छोराछोरी बुबा घर आउने बित्तिकै केही खानेकुराको आश मान्छन्। नवराजको भाइको छोरी आफ्नो बुवाको मुखमा हेर्न थाले। नवराजले आफूले आफ्नो छोराको लागि एउटा बिस्कुट लिएर आएका थिए। त्यो बिस्कुट आफ्नो भाइको छोरीको हातमा थमाएर उहाँ रित्ते हात घरतिर लागे। नवराज घर पुग्ने बित्तिकै सानो छोरा आरोहीको काखबाट दौडेर बाबा भन्दै नवराजको शरीरमा टाँसिन आइपुग्यो। आइपुग्नुभयो हजुर, आरोही बोलिन्। नवराजले अँ भन्दै टाउको हल्लाए। नवराजको छोरा नवराजको खल्तीमा हात हाल्दै केही खोज्न थाल्यो। साँझमा रित्ते घर फर्किँदा जब सानो बालकले यसरी खल्तीमा केही खोज्न थाल्छ तब मरे झैँ लाग्दो रहेछ। अनि कस्तो भयो, सन्चो भयो त देवर बाबुलाई? खाना पकाउन लागे कि आरोही आगो फुक्दै बोलिन्। टाइफाइड र निमोनिया बिग्रेको रहेछ, पैसा पुगेन अनि हाम्रो बिहेको औँठी बेचेर पैसा तिरेर आएँ आरोही। चिसोले ठन्डिएका हात आगोमा सेकाउँदै नवराज बोले। औँठी त जिउ ज्यानलाई सन्चो सुविस्ता भयो भने किनौला न, ठिकै भयो त, आरोही बोलिन्।
दिनभर पानी पर्यो। खरले छाएको सानो कच्ची घरमा ठाउँ ठाउँबाट चुहिन्थ्यो पानी। घर कच्ची र प्वालै प्वाल भएर होला आरोही र नवराजको खुसीहरू पनि बिस्तारै बिस्तारै एकपछि अर्को गर्दै कुन्नी कुन प्वालबाट खसे पत्तै भएन। जति नवराज र आरोहीको घरमा प्वाल परेको थियो त्यति नै प्वाल नवराज र आरोहीको मनमा परेका थिए। भलै घर त छाएर प्वाल टाल्न सकिएला तर मन केही गरे पनि सकिन रहेछ मन टाल्न। पुरानो खरको घरमा प्वाल पर्दै गए चुहिँदै गयो। राति सुत्ने ठाउँमा समेत तप्तप पानी झर्न थाल्यो सुत्नै नमिल्ने गरी। आरोहीले र नवराजले आफ्नो छोरालाई ओत लगाएर आफूले नसुतेरै कयौँ रात कटाए। अब त घर पुरै नछाई भएन। चिसो रातमा चिसो पानीको थोपा सहँदै आरोही बोलिन्, बाँस देवर बाबुको छ उहाँलाई माग्नु, सबैको घर साउन गाउँले लिएको सहयोग गर्छन्। आरोही फेरि बोलिन्, नवराज यति बोले। भोलिपल्टदेखि नवराज घरको काममा लागे। भाइलाई बाँस माग्न गए केही दिनमा घर छाउनको लागि। ठुलो आश बोकेर गएका नवराजलाई निराश बनाए उनका भाइले। अरूलाई भन्दा दोब्बर पैसा मागे बाँसको लागि नवराजका भाइले। अरू विकल्प केही नभएर नवराजले त्यति पैसा नै दिएर किने बाँस। घर छाउन सबै गाउँलेलाई भन्न पर्थ्यो, सबैले सहयोग गर्न आउँथे। नवराजले सबैलाई भने, तर उनको घरबाट न त भाइ आए न त भाइको श्रीमती नै आइन्। मान्छेले सबै थोक भुल्ने रहेछन्। अरू थोक भुल्न अलि समय लागे पनि सबैभन्दा छिटो कसैले लाएको गुण भुल्ने रहेछन्। भुलेका थिए नवराजको गुण नवराजको भाइले। दुःख पर्दा कसैले निकै सहयोग गरे पनि त्यो सहयोग केही क्षणसम्मको लागि मात्र हुने रहेछ। दुःख पर्दा सहयोग गर्नेलाई तेरो गुण कहिले बिर्सिन्न भने पनि त्यो भनाइ केही क्षणसम्मको लागि मात्र हुँदो रहेछ। यहाँ कसैको लागि आफ्नो ज्यान नै दिए पनि स्वार्थीहरू स्वार्थ लुटेर टाढा हुँदा रहेछन्। आफ्नो काम हुन्जेल सबै तेरै आफन्त हुँ भन्ने रहेछन्। आफ्नो काम सकिएपछि सबै बिरानो हुँदा रहेछन्। नवराज निकै दुःखी थिए भाइको व्यवहारले। दिनभर नवराजको घर छाउन गाउँले लागे पनि भाइको घरबाट भने न त नवराज आए न त नवराजको भाइ बुहारी नै आइन्। ए नवराज, घर छाउन तिम्रो भाइ त आएनन् त? बेलुकातिर घर छाइसकिने बेला गाउँकै एकजनाले नवराजसँग भने, देवर बाबुलाई अलि सन्चो छैन त्यसैले आउनु भएन होला। नवराजले अरू केही पो भन्छन् कि भन्ने सोचले नवराजलाई बोल्ने नदी आरोही बोलिन्, हिजो राति मसँग बोल्दा ठिकै थिए त, फेरि उनको श्रीमती त आउनुपर्ने हो नि। गाउँको मान्छे फेरि बोले, होइन होइन, भाइलाई अलि सन्चो छैन, भाइ बुहारीले घरको काम गर्नपर्छ त्यसैले हो, हामीले सकिहाल्यौँ नि अब त, नवराज बोले। नवराज र आरोहीलाई थाहा थियो कि घरको जुनसुकै पनि खराब पक्ष पनि बाहिर ल्याउनुहुन्न। घरको झगडा बाहिर ल्याउनु भनेको गाउँलेलाई रमिता देखाउनु झैँ हो। नवराज र आरोहीको बारेमा नवराजको भाइले गाउँमा नराम्रो कुरा लगाए पनि, मेरो दाई भाउजू खराब छन् भनेर हुँदै नभएका कुरा लगाउँदै हिँडे पनि, यता नवराज र आरोहीले भने आफ्नो भाइ बुहारीको बारेमा कहिले नराम्रो कुरा लाएनन्। भन्नेले जे सुकै भन्नुहोस्, तपाईँलाई अरूसँग जति नै तुच्छ बनाओस्, तपाईँको बारेमा अरूसँग जति नै खराब कुरा ल्याओस्, बस तपाईँ कसैको बारेमा नराम्रो नसोच्नुहोस्, कसैको कुभलो नचिताउनुहोस्। तपाईँको बारेमा दुनियाँले नराम्रो सोचे पनि समयले सोचेको हुँदैन। याद गर्नुहोस्, दुनियाँले चिनेको मान्छेलाई दुःख होला तर समयले चिनेको मान्छेलाई समस्याले कहिले सताउँदैन। माघको महिना आफूसँग भएको मिठो चिज पकाएर छोरीको घर पुर्याएर दिने गाउँको चलन। नवराजको अघिल्लो श्रीमतीबाट दुईवटा छोरी थिइन्। दुईटैको बिहे गरिसकेका थिए। सौताको छोरी भए पनि आरोहीले कहिले ती छोरीलाई सौतेनी व्यवहार गरेकी थिएनन्। आरोहीले बिहान आफूसँग भएको मिठो चिज पकाएर जेठी छोरीको घर लगेर गइन्। अलि टाढा थियो जेठी छोरीको पहिलो घर। आफ्नो छोरीलाई दिउँला भनेर आरोहीले मम्फली ओखर आफूले नखाइ लुकाएर राखेकी थिइन्। ती सबै लगेर आरोही आफ्नो छोरीको घर गइन्। बिहानै हिँडेकी आरोही साँझ जेठी छोरीको घर पुगिन्। जेठी छोरीको श्रीमान कमाउन परदेश गएका थिए। जेठी छोरीलाई केही कुराको कमी थिएन। ए आमा आउनु भएछ, ढोक गरे आमा। आरोहीको सौतिनी छोरीले ढोक गरिन्। भाग्यमानी हुनु छोरी, आरोही बोलिन्। आरोहीको सौतिनी छोरीबाट एउटा सानो छोरा भइसकेको थियो। आरोहीले उसलाई एउटा बिस्कुट लगेर गएकी थिइन्। आइज मेरो बाबु, आरोहीले सानो बाबुलाई बोलाएर बिस्कुट दिइन्। बजै हामीले केरा पकाउन राखेका छौँ, हजुर खाने हो। आरोहीले बिस्कुट खान दिएपछि सानो बाबु अर्थात् आरोहीको नाति बोल्यो, आमा आमा बजाईलाई केरा खान दिनुहोस् न।
आरोहीको नाति फेरि बोल्यो, चुप्ला कता छन् केरा? आरोहीको छोरी आफ्नो छोरासँग रिसाइन्। एकदमै लोभी थिइन् आरोहीको सौतेनी छोरी। आमालाई केरा खाना दिन पर्ला भनेर अनेक कुरा बनाउन थालिन्। ऊ माथि छ त केरा, सानो अबु छोरा माथि पाकेका केरा देखाउँदै फेरि बोल्यो, ती केरा त पाकेका छैनन्। आरोहीको छोरीले केरा नपाकेको कुरा राख्दै बोलिन्। आरोही केही बोलेकी थिएनन्, उनी चुप थिइन्। टोइलेट कता छ छोरी? कुरा मोड्दै आरोहीले टोइलेट जाने बहाना बनाइन्। घर पछाडि छ आमा, आरोहीको छोरी बोलिन्। आरोही बाहिर जाने बहानामा बाहिरको ढोकानिर आइन्। तँलाई जान्ने हुनुपर्छ केरा पाकेका छन् भनेर, अब बढी बोलिस् भने पछि कुट्टै खान्छस्। सौतेनी आमालाई नि के केरा खाना दिनु तँलाई थाहा छैन, त सानै छस्। ऊ मेरो आफ्नै आमा होइन, ऊ त मेरो सौतेनी आमा हो। आफ्नी सौतेनी आमा बाहिर गएको चाल पाएपछि उनको छोरी आफ्नो सानो छोरालाई भित्र हपार्दै बोलिन्। आरोहीले बाहिर सबै सुनेकी थिइन्। कहिले सौतेनी नसोचेकी आफ्नै छोरी सोचेकी आरोहीकी सौतेनी छोरीले भित्र सानो छोरालाई आफै सौतेनी हो भन्दै थिइन्। आरोहीको चस्समन दुख्यो। मन भन्नु पनि अचम्मक रहेछ। निकै दुखाइ सहने मन कुनै कुनै मान्छेका साना वचनले पनि दुख्ने रहेछ। ठिक त्यसै भयो आरोहीको मनलाई पनि। निकै दुःख सहने आरोहीले छोरीको वचनले मन निकै दुखायो। ढोकामा लुकेर बसेकी आरोहीले लुकेर नै आँसु बगाइन्। छोरीको दुःख बुझ्न आएकी आरोहीको मन नै छोरीले दुखाइन्। स्वार्थी रहेछ यो दुनियाँ, जहाँ जसको सबैभन्दा बढी भलो चिताइन्छ, जसलाई सबैभन्दा बढी प्रेम गरिन्छ, उनैले मन दुखाउँदा रहेछन्। केही नमानेकाहरूले दुखाएको मनभन्दा कयौँ गुणा बढी केही मानेकाहरूले वचन लगाउँदा दुख्दो रहेछ यो मन। आरोही सुटुक्क भित्र पसिन्। आरोही आएको चाल पाएपछि उनको छोरी चुप बसिन्। आरोहीको छोरीले आफ्नो छोरासँग रिसाएर होला त्यसपछि भने सानो बाबु केही बोलेन। भोलिपल्ट बिहानै आरोही भोक्कै घर फर्किन्। के छ नि हाम्रो छोरीको खबर? घर पुग्ने बित्तिकै नवराजले आरोहीलाई सोधे। एकदमै ठिक छ हाम्रो छोरी, सुख छ, राम्रो छ। मलाई बेलुका राम्रोसँग खानेकुरा दिन, अझै दुई चार दिन बसौँ आमा भन्दै थिइन्, म त आइहालेँ यता। आरोहीले केही नराम्रो नभने छोरीको बारेमा राम्रै कुरा भनिन्। समय बित्यो। नवराजको छोरा पनि 20 वर्ष पुरा भएर 21 लाग्यो। गाउँमा स्कुल राम्रो नभएर पढ्नको लागि सहरतिर लगाए नवराज र आरोहीले। आफूले गिटी फोडेर बालुवा बोकेर कमाएको पैसा दिएर भए पनि छोरालाई पढाउन लगाइन् आरोहीले। कतै मेलापात जाँदा, कतै कसैको काममा जाँदा केही मिठो खानेकुरा मिल्दा आरोहीले त्यो खानेकुरा खाने लाग्दा उनी आफ्नो छोरालाई सम्झिन्थिन्। खाने मन लाग्दैनथ्यो। उनी पछ्यौरीमा बाँधेर घर ल्याएर छोरालाई दिन्थिन् खानेकुरा। छोरा सहर गएको पनि महिनौ भइसकेको थियो, न त फोन न त खबर नै। आरोहीको गाउँमा कसैकोमा फोन थिएन। तल्लो गाउँसम्म जान पर्थ्यो फोन गर्न। पहाडको ठाउँ, कहिले नेटवर्क नहुने, कहिले फोन नै नलाग्ने। बिहानै घाँस काट्न गएकी आरोही घाम आधा आकाश पुगेपछि घाँस र बाख्रा लिएर घर पुगिन्। सुन न, आज म छोरालाई फोन गर्न जान्छु ल। घाँस लिएर घरमा पुग्ने बित्तिकै नवराजले आरोहीलाई भने, ए हजुर, म पनि जान्छु नि। छोराको कस्तो न्यास्रो लागेको छ, एकै वचन भए नि बोल्छु नि। घाँसको भारी बिसाएर पछ्यौरीले अनुहारभरि आएका पसिना पुस्दै आरोही बोलिन्, घरमा बस्ने कोही छैन, फेरि गाई कराउला। नवराज बोले, होइन, गाईलाई घाँस हालेर जाउँला नि, म पनि जान्छु नि। छोराको कस्तो न्यास्रो लागेको छ के, आरोही बोलिन्। हुन्छ नि त, जाउँला दुइटै, खाना खाउँ हिँड, नवराज बोले। आमाको मन न हो, छोरालाई फोन गर्न भनेपछि आरोहीलाई खाना खाने मन लागेन। उनको अनुहारमा खुसीका रेखाहरू प्रष्ट देखिन थाले। उनले खाना खाएको जस्तो मात्रै गरिन्। केही बेरमा नवराज र आरोही तल्लो गाउँतिर लागे। फोन गर्ने पसलमा लामो लाइन थियो। आरोही र नवराज अन्तिममा आएर लाइन लागे। लगभग 2 घन्टापछि पालो आयो नवराज र आरोहीको। 5 मिनटभन्दा बढी बोल्न मिल्दैन थियो। नवराजले खल्तीबाट नम्बर निकालेर डायल गरे। फोन लाग्यो। केही बेरमा फोन उठ्यो। उताबाट छोराको आवाज सुन्ने बित्तिकै यता आरोही खुसी भइन्। नवराजले फोन उठाएर भने, सन्चै छस् छोरा? ढोक गरे बुवा। हजुर, सन्चै छु। हजुर र आमालाई कस्तो छ नि? उताबाट नवराज र आरोहीको छोरा बोल्यो, अँ म पनि सन्चै छु, तेरो आमा पनि सन्चै छे, अहिले सँगै छौँ। ला आरोही, बोल छोरासँग। नवराजले यति भनेर आरोहीको हातमा फोन दिए। आरोहीको आँखामा आँसु थियो। छोराको आवाज सुन्ने बित्तिकै आरोहीले खुसीको आँसु नै झारेकी थिइन्। हेलो आमा, ढोक गरे। उताबाट आरोहीको छोरा बोल्यो,
आरोहीले यताबाट आँखाको आँसु हातको बाहुलाले पुस्दै भनिन्, भाग्यमानी भएस बाबु, ज्ञानी भएस, ठुलो मान्छे भनेस्। यति भनेर आरोही फेरि रुन पो थालिन्। र यसै गरी सन्चो बिसन्चो आदान प्रदान भयो आमा छोराबीच, बाउ छोराबीच। र यतिकैमा फोन कट भयो, किनकि 5 मिनट भइसकेको थियो। फोन गर्न आरोही र नवराजभन्दा पछाडि लाइन लागेका अर्का मान्छेको पालो आयो। फोन गर्न आएकी आरोही छोराको हेलो शब्दले नै मख भइन्। अरू केही कुरा नभए पनि उनलाई निकै कुरा भएको जस्तो लाग्यो, छोरालाई सुमसुम्याए जस्तो लाग्यो। आरोही र नवराज त्यहाँबाट घरतिर आए। सुन्नुहोस् न हजुर, हाम्रो छोरा कस्तो भयो होला? घर जाँदै गर्दा बाटोमै आरोहीले नवराजलाई सोधिन्। धेरै राम्रो भयो होला नि लाठी, पढे लेखेर ज्ञानी भयो होला नि, अब दसैँमा घर आउँछ देखिहाल्छौ नि। पछाडिबाट आरोहीलाई अँगाल्दै नवराज बोले, अब दसैँ आउन कति महिना बाँकी छन्? उनले हतारिँदै बोलिन्, यो त जेठ महिना हो, अझै छन् नि 4 महिना, नवराज बोले। आरोहीलाई 4 महिना भनेको कति हो थाहा थिएन, सोचमग्न हुँदै भनिन्, 4 महिना भनेको कति हो नि? 4 महिना भनेको अझै 100 दिनभन्दा पनि बढी हो क्या लाठी, आरोहीको कुराले नवराजले हाँस्दै भने। आरोही औँलामा गन्न थालिन्। 10 औँलामा 10 भन्दा बढी गन्न नजान्ने आरोही 100 दिन उसको 10 औँलाभन्दा बढी भएपछि 10मै अड्किन्। संसारका हरेक बच्चालाई कसैले प्रश्न सोधोस्, संसारमा निस्वार्थ प्रेम कसले गर्छ? हरेक प्रश्नको जवाफ एउटै शब्द आमा हुँदो हो। आमा मात्रै एक त्यस्तो हुन् जसले आफ्नो सन्तानबाट कुनै कुराको अपेक्षा नराखी प्रेम गर्छिन्। असारको महिना नवराजको भाइको छोराको बिहे हुने कुरा गाउँभरि हल्ला थियो। नवराजको भाइको छोरा नवराजको छोराभन्दा 1 वर्ष जेठो थियो। 4 दिन मात्र थियो बिहेको दिन आउन। नवराजको भाइले एकचोटि नवराजसँग पनि सोधेनन्, आफूभन्दा जेठो दाईलाई कमसेकम एकचोटि छोरीको बिहे गर्दैछु दाई, के गर्ने कसो गर्ने भन्नसम्म पनि सोधेको भए हुन्थ्यो, तर सोधेनन्। बिहेको कार्ड पनि छापियो, गाउँभरि सबैलाई बिहेको निमन्त्रणा कार्ड बाँडियो, केवल नवराज र आरोहीको घरमा बाहेक। बिहेको कार्डमा सबैको नाम राखियो सिवाय नवराज र आरोहीको बाहेक। बिहेको कार्डमा त सबैको नाम छ, तर नवराज र आरोहीको नाम मात्र छैन। आफ्नै जेठो दाई भाउजूको नाम किन नराख्या होलान् नवराजको भाइले? गाउँभरि यस्तै यस्तै कुराहरू सुनिन थाले। बिहेको दिन बिहानैदेखि नवराजको भाइको घरमा पञ्चेबाजा घन्किरहेको थियो। नवराज र आरोहीलाई न त खबर छ न त निम्तो नै। भाइहरू सबै सक्षम छन्, 1 वचन नै सोधेनन् मलाई। हुन त मसँग के नै थियो उनीहरूलाई दिन सोध्नको लागि, नवराजले मन दुखाउँदै आरोहीसँग भन्दै थिए। निम्तो दिन भ्याएनन् होला नि त हजुर, उसै पनि आफ्नै घरमा के निम्तो दिनु? निम्तो नदिए पनि हजुर बिहेमा जानु, हजुर नै बिहेमा जानु भएन भने गाउँलेले के सोच्लान्? छेउमै बसेकी आरोही यसै भन्दै थिइन्। हुन्छ नि त म जान्छु, तिमी पनि बिहे घरमा सकेको सहयोग गर्नु है, उता भाइ बुहारीलाई अप्ठ्यारो होला। कोठाको टाङमा झुन्ड्याइएको पुरानो कालो कोट निकाल्दै धुवा टकटक्याउँदै बोले नवराज। ठाउँ ठाउँमा सानो सानो फाटेको थियो नवराजको कोटमा। पछिल्लो महिना छोरालाई अलिक कम पैसा पठाएर कोट किन्नु है हजुर, आरोहीले नवराजलाई कोट लगाउन मद्दत गर्दै बोलिन्। छोरालाई पैसा अलिक कम भए पढ्न समस्या होला नि आरोही, कोट त पछि पनि बदलिहालौँला न हुन र? आरोहीको मुखमा हेर्दै नवराज मुस्कुराउँदै बोले। आरोही पनि टाउको हल्लाउँदै मुस्कुराइन्। नवराज कोटमाथि पुरानो ढाका टोपी हालेर काँधमा गलबन्दी भिरेर भाइको घरतिर लागे। भाइको घरमा बिहे केटी पक्षीको घर जाने तयारीमा थियो। दैलोमा बाजा घन्किरहेको थियो, वरपरका नवयुवा थिए। वरपर बसेर भर्खरैका युवाहरू विदेशी चुरोट तानिरहेका थिए। नवराज पनि घरको छेउकुनामा गएर बसे। केही बेरमा पुरानो साडी निधारमा कालो टेका चुल्ठी अगाडि फालेर आरोही पनि बिहे घरमा आइन्। गाउँलेहरू सबै नवराज र आरोहीलाई देखेर मुखामुख गर्दै थिए। बिहेको कार्डमा यिनीहरूको नाम समेत थिएन, किन आएका होलान्? निम्तो पनि दिएनन् भन्ने सुनेको थिएँ मैले त, निम्तो बिना त कुकुर पनि आउँदैन। छेउकुनाबाट गाउँलेहरू आफू मुखामुख गर्दै अनेक कुरा बोलिरहेका थिए। नवराजले सबै सुने पनि उनी चुप थिए। जब घरमा नै नराम्रा मान्छे छन् भने गाउँले त भन्ने नै हुन्। यदि तपाईँको घरमा कोही एक मान्छे मात्रै नराम्रो भयो भने उनीहरूको कारणले गाउँले कुरा काटे भने गाउँलेलाई खराब किन भन्नु? गाउँले ठाउँ राखेपछि गाउँले त गाउँले नै हुन्। गाउँलेको काम गाउँले जो हो। आरोही बिहे घरभित्र पसिन्। उनी कसैले केही नभने पनि घरमा सहयोग गर्न थालिन्।
केही बेरमा गाउँकै केही मान्छेले बेहुलालाई काँधमा राखेर बाहिर ल्याए। दैलामा बाजा घन्किए, बेहुलालाई घोडामा राखियो। अघि अघि बाजा बजाउनेहरू लागे, पछि पछि बेहुला र जन्तीहरू लागे। सबभन्दा पछि ठुलो छाता घाँटीमा सिउरेर नवराज पनि बिहेमा लागे। भोलिपल्ट बिहे घरमा आयो। बुहारीलाई भित्राए सबैले। बेलुका टिका लगाइदिने बेला कसैले केही दिन पर्थ्यो बेहुलीलाई। आरोहीसँग दिनको लागि केही थिएन। उनीसँग चोली सिवाए केही थिएन। उनले चोली सिलाएर त्यत्तिकै राखेकी थिइन् बाकसमा। बेलुका टिका लगाइदिन् आरोहीले। कुलको इज्जत राख्नु, छोरालाई धेरै माया गर्नु, आरोहीले आशीर्वाद दिँदै चोली दिइन्। नवराजले पनि टिका लगाइदिए। भदौ महिना तिज नजिकियो। वर्षौँ भइसकेको थियो आरोही माइत नगएको। केही वर्ष अगाडि मात्र आरोहीको आमा बित्नु भएको थियो। आरोहीको भाइले बिहे गरेर स्वास्नी भित्राइसकेका थिए। आमा बितेपछि आरोही माइत गएकी थिइनन्। अन्धारो रात, भदौको महिना, पानी परेको थियो। अगेनामा मकै पाक्दै थिए। आरोही र नवराज आगो ताप्दै मकै पकाउँदै थिए। यो सालको तिजमा म माइत जान्छु है, आरोहीले नवराजसँग भनिन्। हुन्छ, जान त, कमजोर छ, व्रत नबस्नु, नवराज बोले। आरोहीले टाउको हल्लाइन्। पर्सिपल्ट बिहानै आरोही माइत गइन्। टाढा थियो आरोहीको माइती घर। बिहानै हिँडेकी आरोही साँझ माइत घर पुगिन्। भाइले ढोक गरी आरोहीलाई, बुहारीले पनि ढोकिन्। बिनाजु सन्चै हुनुहुन्छ दिदी? अनि आरोहीका भाइ बोले। अँ भाइ, सन्चै हुनुहुन्छ। अब त बुढो पनि भइसक्नु भयो उहाँ। त कहिले नै आउँदैनस् मेरो घरमा? आरोही बोलिन्। आउने फुर्सद नै मिलेको छैन दिदी, अब आउँला नि, आरोहीको भाइ बोले। वर्षौँ पछि माइती घर आएकी आरोही खुसीले फुरुक्कै थिइन्। भोलिपल्ट उनले आफू सानै हुँदा खेलेको चौतारी देखिन्। सँगै खेलेका धनकेशरी र फुलमाया सम्झिन्। अरे, धनकेशरी र फुलमायासँग भेट्न भएको पनि धेरै वर्ष बितिसकेछ। उनले चौतारी देखेपछि उनलाई गट्टा खेलेको याद आयो। धनकेशरी र फुलमायासँग खेलेको लुकामारीको याद आयो। अहिले त्यही चौतारीमा साना नानी बाबु खेल्दै थिए। आरोहीलाई पनि बच्चा हुन मन थियो, अनि खेल्न मन थियो पहिले झैँ गट्टा, खेल्न मन थियो पहिले झैँ लुकामारी। तर समयले यस्तो ठाउँमा धकेलिदिएको थियो र यति टाढा पुर्याइदिएको थियो कि आरोहीलाई उनी कहिले पनि कसै गरे पनि फर्कन सक्दैनथिन्। चार दिन बित्यो आरोही माइत आएको। गाउँमा सबैसँग भेट गर्दा गर्दै राति भइसकेको थियो। माथिल्लो घरको काकीसँग बसेकी थिइन् आरोही। राति भइसक्यो, म अब तल्लो घर भाइ बुहारी कहाँ जान्छु है त काकी, आरोही बोलिन्। वर्षौँ पछि त माइती घरमा आएकी छेस, यतै बस्न आज, आरोहीको काकी बोल्नुभयो। होइन होइन काकी, भाइ बुहारीसँग नै बस्छु आज, भोलि बसौँला नि, आरोही त्यति भनेर निस्किन् र तल्लो आफ्नो माइत घर आइन्। हजुरको दिदी, अझै कति बस्ने हुन् के? पाँच दिन भइसक्यो, अझै घर जाने छाँडकाँड छैन त। आरोही भाइको घरभित्र नै जाउँ भन्ने बेला भित्र बुहारीले भाइसँग भन्दै गरेको सुनिन् बाहिरबाट नै। वर्षौँ पछि त माइती घर आएकी छिन्, जानुहुन्छ होला नि, भाइ बोलेको सुनिन् आरोहीले। कति बस्न सकेको होला माइती घरमा, हामी त धेरै बसे दुई दिन बस्छौँ, ला शरम नभएकी रहेछन्। हेर्नुहोस् कि त, तपाईँको दिदीलाई छिटो घर पठाउनु, नत्र म घर छोडेर माइत गइदिन्छु, बुहारीले भाइलाई हपार्दै थिइन् भित्र। आरोही ढोकामै बसेर सुनिरहेन् सबै कुरा। होइन होइन, तिमी कहाँ जाने कुरा गरेको? म दिदीलाई माइत जान भन्छु आएपछि अहिले, आरोहीको भाइले भित्र भन्दै थियो। वर्षौँ पछि माइत आएकी आरोहीको मनमा कहिले निको नहुने घाउ बस्यो। आफूभन्दा 20 वर्ष बुढो मान्छेसँग बिहे गरेर पठाइदिए। मलाई मेरो माइतीको आँगन यति साँगुरो भयो कि भाइ अटाउने आँगनमा म कसै गरी पनि अटाइनँ। आज भाइले नै 4 वर्षपछि माइत आएर 4 दिन बस्दा घर पठाउने निर्णय गर्यो। म सधैँभरि यसकोमा बस्न त आएकी थिइनँ नि, आरोही मनमनै अनेक सोच्दै आँसु बगाउन थालिन्। नवराजले बाटोमा चिसो होला भनेर सम्झाएको पछ्यौरीले आरोहीले आँसु पुछिन्। माइतीले दिएको आँसुले जति पीडा अरू कसैले दिएको आँसुले दिँदो रहेनछ। वर्षौँदेखि आफन्तले र अरूले दिएको आँसुले भन्दा आज माइतीले दिएको आँसुले आरोहीलाई निकै चोट दियो। केही बेरपछि आरोही खोक्दै भित्र गइन्। आफ्नै दिदी आएको चाल पाएपछि उनको भाइ बुहारी चुप बसे। अँ, कस्तो ठ्याक्कै हजुर आउनुभएको दिदी, हामी हजुरकै बारेमा कुरा गर्दै थियौँ। दिदीलाई के मनपर्छ, के बनाऊ खाने कुरा? कुरा अर्कै बनाउँदै आरोहीको भाइ बोल्यो। तैँले आफ्नै स्वास्नीसँग मेरो बारेमा बोलेको वचनले अगाइसक्यो भाइ, अब केही पर्दैन भन्न त त्यस्तै थियो आरोहीलाई, तर अँ त्यस्तो भनिनन्। म भोलि बिहानै घर जान्छु है भाइ, आरोहीले भनिन्।
अलि दुई चार दिन बस्न पाएको भए हुन्थ्यो नि दिदी। आरोहीको भाइ बुहारी एकसाथ बोले, यहाँ मान्छे मुखमा एक र मनमा एक व्यवहार गर्ने रहेछन्। मुख अगाडि एक र पिठ्यौँ पछाडि अर्के हुने रहेछन् मान्छेको बोली। एउटा दाइलाई त आफ्नो भाइ पनि भाइ रहँदैन थियो, तर पराई घर गएकी दिदीलाई पनि भाइले भाइको जस्तो व्यवहार नगर्दा मन दुख्दो रहेछ। एक छोरीलाई आफ्नाले थर फेरि दिन्छन्, केही दिनसम्म राखेर घर पनि फेरि दिन्छन्, वर्षौँसम्मको लागि अर्काको गाउँ पठाइदिन्छन्। मेरो आफ्नो यो हो भन्ने केही बाँकी राखिँदैन, तर पनि एक चेलीले यो मेरो कर्म हो र म यस्तै गरेर बस्नु धर्म हो भनेर सहन्छन्। गाउँको तिरस्कार, अनेक लान्छना, अनेक समस्या आउँदा पनि माइतीको अगाडि आँसु देखाउँदैनन्। एक नारीले मनमा कयौँ पीडाको घर लुकाएर पनि माइतीको अगाडि यसरी मुस्कुराइदिन्छन् कि मानौ त्यो छोरीलाई जति खुसी संसारमा कसैलाई छैन। आरोहीले पनि अनेक दुःख लुकाएकी थिइन्, माइतीको अगाडि आँसु लुकाएकी थिइन्। राति खाना खान मन छैन भनेर आरोहीले खाना खाएनन्, भाइ बुहारीले खासै कर पनि गरेनन् खाना खुवाउनलाई। रातभरि आरोहीलाई निन्द्रै लागेन। अन्धारो रात आरोहीलाई अन्धारो निकै मन पर्थ्यो। उनी सोच्थिन् कि उज्यालोमा रुँदा दुनियाँले आँसु देख्छ, कमसेकम अन्धारोमा ढुक्कसँग मजाले आँसु खसालेर रुन त पाइन्छ। एक विवाहित नारीलाई उज्यालो फिटिकै मन पर्दैन, उज्यालोमा मजाले आँसु खसालेर रुन पनि पाइँदैन। अन्धारो खुब मनपर्छ नारीलाई, कमसेकम ढुक्कसँग आँसु खसालेर त रुन पाइन्छ रात परेपछि। पहिला सानी छँदा कति बेला उज्यालो होला र कति बेला साथीहरूसँग खेल्न जाउँला सोच्थिन् आरोही। उति बेला आरोहीलाई अन्धारोसँग घृणा लाग्थ्यो, अन्धारोलाई घृणा गर्थिन् आरोही। तर अहिले बिहानै सूर्य उदाउने बित्तिकै आरोहीको मनमा डर पैदा हुन्छ, उनलाई उज्यालोसँग डर लाग्छ। समय न हो, कुनै समयमा खुब प्रेम गर्ने मान्छेलाई समयले खुब घृणा गर्नेसम्म पुर्याउँदो रहेछ। कुनै बेला उसको मुख नदेख्दासम्म खाना नै नरुच्ने मान्छे, कुनै बेला उसको मुख देख्दा चाहिँ खाना नरुच्ने हुँदो रहेछ। आरोहीले रातभर ननिदाइकनै अनेक सोचिन्। उनले फेरि सोचिन्, एक विवाहित छोरीलाई माइती तबसम्म माइती हुँदो रहेछन् जबसम्म जन्म दिने आमा बुवा माइतमै हुन्छन्। एउटै कोखबाट जन्मेका, एउटै आँगनमा खेलेका आफ्नै सहोदर भाइ पनि माइती हुँदैन रहेछन्। अनेक सोच्दा सोच्दै रातिको अन्तिम प्रहरतिर आरोही सुतेको पत्तै भएन। बिहानै भालेको डाको बस्यो, आरोहीको निन्द्रा खुल्यो। आरोहीले आफ्नो झोला ठिक्क पारिन्। आरोहीको भाइ बुहारी पनि उठे। म त अहिले नै जान्छु भाइ, आरोही बोलिन्। दिदी अनि खाना खाएर गए पनि हुन्थ्यो नि, भाइ बोल्यो। भाइले यसरी वचन दिएको थियो कि उसको वचनले जीवनभरको लागि पेट अगाउने भइसकेको थियो आरोहीको। होइन भाइ, अहिले म खाना खान लाग्दिनँ, बरु पछि आउँला। जिन्दगीभर कहिले माइती आउन्न अब भन्ने प्रण लिए पनि आरोहीले पछि आउँला भन्ने वचन दिइन् भाइलाई। आरोहीलाई विदा गरिदिए भाइ बुहारीले। अघिल्लो बेलुकादेखि भोकै बसेकी आरोही पछिल्लो बिहान पनि खाना नखाइकन आफ्नो घर लागिन्। निकै टाढा थियो माइती घरबाट आफ्नो कर्मघर। आरोही भाइको ढोकाबाट निस्किन्। ढोकाबाट बाहिर निस्केपछि आरोहीले तलबाट घरलाई हेरिन्। कुनै बेला निकै खुसी लाग्ने, कुनै बेला जति टाढा गए पनि घर पुग्ने बित्तिकै निकै खुसी मिल्ने आरोहीलाई आज त्यही घरले रुवाएर पठाइदियो। अरू बेला आमा हुँदा माइत घरबाट निस्किँदा खुसी हुँदै निस्कने आरोही योचोटि भने माइती घरबाट निस्कने बेला रुँदै निस्केकी थिइन्। छोरीको वास्तविक खुसी भनेका आमा बुवा मात्र रहेछन्। आरोहीको आँखाबाट आँसु तलसम्म बग्दै थिए। काँधमा हालेको सलको सपकोले आँसु पुछिन् आरोहीले। यति बिहानै घरजना लाएको आरोही खाना खाएर गए त भइगयो नि। हिँड्दै गर्दा तल्लो घरको बाटो हुँदै जाने बेला तल्लो घरको काकी बोलिन् आरोहीको। होइन होइन काकी, भाइ बुहारीले म जाने भनेपछि बिहानै खाना बनाएँ अनि खाएर आएको नि। आरोहीले आँसु लुकाउँदै मुसुक्क मुस्कुराएर भनिन्। त्यति भनेर त्यताबाट पनि हिँडिन आरोही। अघिल्लो साँझदेखि भोकै आरोही बेलुकी मात्र घर पुगिन्। असोज महिना, बेसीतिर धान पाकेर सुन झैँ देखिन्थ्यो तलतिरको खेत। धान पाकेर सुन झैँ देखिए पनि वर्षौँभरि खेती गरेर छ महिना पनि पेटभरि खाना पुग्दैन थियो। कयौँ दिन त खाना थोरै खाएर पनि आफ्नै मनलाई अगाइसक्यो भनेर झुट बोलेर टार्नु पर्थ्यो। कहिलेकाहीँ भोक हुँदा हुँदै पनि भोक छैन भनेर खाना नै नबनाई अघिनुलाई टाल्नु पर्थ्यो। हरेक दिन भोकलाई टार्नु पर्थ्यो झुट बोलेर। दसैँ नजिकिएकाले होला गाउँमा छुट्टै रमाइलो थियो। परदेशिएकाहरू फर्कँदै थिए गाउँमा, वर्षौँसम्म काम गर्न बाहिर बसेकाहरू धमाधम फर्कँदै थिए गाउँमा।
आरोही छोरा आउने दिनमा पर्खिरहेकी थिइन्। केही दिन अगाडि मात्रै आरोहीले छोरालाई फोन गरेकी थिइन्। अब छिट्टै आउँछु भनेको थियो छोराले। त्यसपछि छोरासँग फोन भएको थिएन आरोहीको। आरोहीको छोराले काम पाइसकेको थियो। दसैँ नजिकिन दुई दिन थियो, तर छोरा आउने दिन गन्दै बसेकी आरोहीको छोरा भने दसैँमा आएन। कतै कामबाट पो छुट्टी मिलेन कि के कतै केही पो भयो कि? आरोही आफ्नै मनमा चिन्ताले अनेक कुरा सोच्न थालिन्। अगेनामा तातो पानी उम्लिरहेको छ, तातो पानीभन्दा बढी उम्लिएको छ छेउमा बसेकी आरोहीको मनमा चिन्ताको पानी। छेउमा बसेका नवराज भने आगो ठोस्दै छन्। नवराजको छेउमा रेडियो बजिरहेको थियो। रेडियोमा दसैँका हृदयविदारक गीतहरू बजिरहेका थिए। ए हजुर, छिट्टै घर आउँछु आमा भन्थ्यो अब छोराले अस्ति एक महिना अगाडि मात्र, तर पर्सि दसैँ आइसक्यो अझैसम्म पनि आइपुगेन, के भयो होला? मलाई त चिन्ता लागिरहेको छ, छेउमा बसेकी आरोही बोलिन्। एक आमालाई आफ्नो सन्तानको जति चिन्ता कसैको पनि नलाग्दो रहेछ, किन चिन्ता लिन्छेस्? भोलिसम्म आइपुग्छ होला नि, आश्वासन दिँदै नवराज बोले। भोलिसम्म पनि आइपुगेन भने? आरोही फेरि बोलिन्। नवराज केही बोलेनन्। भोलि तल्लो गाउँसम्म पुगेर फोन गरौँ न, केही खबर त बुझिएला नि, आरोही बोलिन्। हुन्छ, भोलि जाउँला नि त, नवराज बोले। भोलिपल्ट तल्लो गाउँ गए आरोही र नवराज छोरालाई फोन गर्न, तर फोन लागेन। साँझसम्म पनि फोन गर्दा नलागेपछि निराश हुँदै फर्कियो नवराज र आरोही। गाउँमा सबै फर्किसकेका थिए सहर पसेकाहरू। नवराजले सहरबाट आएकाहरूसँग सोद्धा कसैले केही थाहा नभएको बताए। नवराज र आरोही दुवै चिन्तामा थिए। दसैँको दिन गाउँमा निकै रमझम छ, घर नजिकै दसैँको कार्यक्रम पनि छ। सबैको घरमा मिठो मिठो पाकेको बास्ना आइरहेको छ। आरोही र नवराजलाई केही पकाउने मन लागेन, केही खाने मन लागेन, लाग्यो त केवल छोराको चिन्ता, छोराको पिर। दसैँ गयो, तिहार नजिकियो, आरोहीलाई दसैँ आएको जस्तो लागेन। कति बेला आयो कति बेला गयो दसैँ अह पत्तै भएन आरोहीलाई। तिहार पनि आयो, आरोही तिहारमा माइत गएनन्, उनलाई माइतीले अगाइसकेका थिए। उनले घरमै बसेर भाइको लामो आयुको कामना गरिन्। दसैँ गयो तिहार गयो, तर अझै पनि आरोहीको छोरा आइपुगेन। उनी हरेक दिन हरेक रात छोराको बाटो कुर्थिन्, हरेक दिन नबिराइ तल्लो गाउँसम्म पुगेर फोन गर्थिन्। फोन गर्दा फोनमा एउटै आवाज आउँथ्यो, तपाईँले डायल गर्नुभएको नम्बर स्विच अफ गरिएको छ। नेपाल टेलिकमबाट बोल्ने मान्छे स्विच अफ गरिएको छ भन्दा भन्दै थाके होला, तर अह थाकेनन् आरोही आफ्नो छोरालाई दिनहुँ फोन गर्न तल्लो गाउँसम्म पुग्न। पौषको महिना 5 बजे नै अन्धारो हुन्थ्यो। आरोहीको श्रीमान आरोहीभन्दा 20 वर्ष जेठो हुनुहुन्थ्यो, केही गर्न सक्नुहुन्थेन। बाहिर चिसो सिरेटोले हान्यो। साँझ 5 बजेपछि आरोहीले छिट्टै खाना पकाइन्। खाना खाएर सुत्ने बेला 8 बजिसकेको थियो। श्रीमानलाई सुताइन् आरोहीले, सिरक उडाइदिन्। आफू सुतौँ भन्ने बेला गोठमा गाई करायो। फेरि उठेर उनी टर्च लाइट बोक्दै गाई कहाँ पुगिन्। मुखमा घाँस हुँदा हुँदै पनि कराएको थियो गाई। के भो काली अँ? आरोही गाईसँग बोल्दै गाईको सानो सिङ मुसारिन्। गाई आरोहीको हात चाट्न थाल्यो। आरोहीले पानी ल्याएर दिन्। पानी तिर्खाएको रहेछ गाई। उनी फेरि सुत्न गइन्। सिरक उडेर निन्द्रा आउने लाग्दा आरोहीको ढोकामा ढकढक भयो। ए हजुर, सुन्नुहोस् न, आरोहीले नवराजलाई हातले चलाउँदै भनिन्। नवराजले के हो, किन बोलाए कि भन्दै सोधे। ढोकामा यति राति ढकढक्याउने को हो? आरोही बोलिन्। नवराज सकी नसकी उठेर ढोकातिर लागे। आरोही पनि पछि पछि आइन्। ढोका खोले, ढोका खोल्दा त ढोकामा आरोहीको छोरा उभिएको थियो। आरोहीको छोरासँगै पछाडि एउटी केटी पनि उभिएकी थिइन्। ढोक गरे आमा, ढोक गरे बुवा। आरोहीको छोरा यति भनेर आरोही र नवराजको खुट्टामा पर्यो। भाग्यमानी भएस बाबु भनेर आरोहीले छोरालाई उठाइन्। हामी त चिन्ताले आँतिएका थियौँ बाबु, तेरो आमाले कति पिर मानेकी थिए तँलाई थाहा छ, नवराजले छोरालाई भने। म ट्रेनिङको लागि अलि दिन बाहिर थिएँ, त्यसैले सम्पर्क गर्न सकिनँ बुवा, छोरा बोल्यो। आमा बुवालाई ढोक त गर सानी, आरोही र नवराजको छोरा आफूभन्दा पछाडि उभिएकी केटीलाई भन्न थाल्यो। बुवा, यो चाहिँ हजुरकी बुहारी, हामी एउटै अफिसमा काम गर्छौँ, हजुरलाई खबर गर्ने भनेको तर फोन भएन, हामीले बिहे गरेका छैनौँ, यिनको बुबा आमा हुनुहुन्न, अनाथलाईबाट हुर्केकी हुन् र मैले उनलाई सँगै लिएर आएको छु, नवराजको छोराले एकै सासमा सबै कुरा भने। उनी अगाडितिर आएर बुबा आमालाई ढोक गरिन्।
मैले हजुरलाई नसोधी केटी ल्याएर गल्ती त गरिन नि आमा, छोरा भन्दै थियो। होइन होइन छोरा, तैँले केही गल्ती गरेको छैनस्, आरोही र नवराजसँगै बोले। ए हजुर, बरु भोलि ज्योतिषलाई भनेर दिन जुराउन पर्यो बिहेको, आरोहीले नवराजलाई भनिन्। ज्योतिषलाई त भोलि बोलाउँला, अहिले मलाई भित्र नबोलाउने आमा, छोराले भन्यो। म मेरो बुहारीलाई बोलाउँछु, तँ पछि पछि आइजन, आरोहीले हाँस्दै भनिन्। त्यसपछि आरोहीले बुहारीलाई हात समातेर भित्र ल्याइन्, अनि बुवाले चाहिँ छोरालाई भित्र ल्याए। छोरा र बुहारीले सहरबाट निकै सामान र निकै पैसा ल्याएका थिए। आमालाई महँगो साडी, राम्रो चप्पल, एउटा सल, अनि बाबालाई दौरा सुरुवाल र भातगाउँले टोपी, थुप्रै गराएसी सामान। साँझमा निकै कुरा भए। आरोहीलाई सबै कुरा आज राति गरेर सकाउन लागेको थियो। आमा लिनु पैसा, यो मेरो र हजुरकी बुहारीको कमाइ हो, छोराले यति भनेर आरोहीको हातमा ठुलो मोटो पैसाको ड्याक हातमा राखिदियो। आरोहीको आँखामा आँसु आए। उनको फुटेका र ठेला ठेला भएका हातमा पैसाको ड्याक थियो। जिन्दगीमा त्यति पैसा कमाउन त टाढाको कुरा थियो। त्यति पैसा पनि नदेखेकी आरोही खुसीले आँसु खसाल्दै छोराको टाउको मुसार्न थालिन्। छोरा आमाको काखमा सिरानी बनाएर सुत्यो। छेउमै बुहारी पल्टिन्। भोलिपल्ट गाउँमा हल्ला खल्ला मचियो। अहो, आरोहीको छोरा त गाउँमा फर्क्यो अरे, केटी पनि ल्याएछ अरे, अब यतै धुमधाम बिहे गर्ने अरे, सहरबाट निकै धन सम्पत्ति अनि आमाबुवालाई निकै कपडा पनि ल्याएको छ अरे। गाउँमा फरक फरक मान्छेबाट फरक फरक कुराहरू सुनिन थालेको थियो। अब फर्किन्नन्, उतै मरिसक्यो, खबनी गरेको छैन भनेर खुसी भएका नवराजका भाइ बुहारी भने नवराज र आरोहीको छोरा फर्किएकोमा दुखी थिए। ज्योतिषीलाई बोलाएर आरोहीको छोराको बिहे पक्का पक्की भयो पछिल्लो महिनाको माघ 7 गते। पौषको अन्तिम थियो। आरोहीको छोराको बिहे आउन जम्मा 7 दिन बाँकी। सामान निकै जोडिँदै थियो। बिहेको कार्ड पनि गाउँमा अहिलेसम्म कसैले नछापेको महँगै कार्ड छाप्यो आरोहीको छोराले। बिहेको कार्डमा काकाको नाम राख्ने कि नै बुवा, नवराजको छोराले नवराजलाई सोधिरहेको थियो। उहाँले त कसैको नाम राख्नु भएको थिएन, हामी नै किन राख्ने होइन र, नवराजको छोरा फेरि बोल्यो। होइन बाबु, अरूले के गर्यो के गरेन भन्नेसँग मतलब नराख, अरूले जे गर्यो त्यो गर्न भन्न, एउटाले नराम्रो गर्छ भने आफूले पनि नराम्रो गर्न भन्न, नवराज बोले। हो बाबु, तेरो बाबाले सही भन्दै हुनुहुन्छ, आरोही बोलिन्। बिहेको कार्ड दिन भाइको घरसम्म नवराज आफै गए। आरोहीको छोराको बिहे धुमधामसँग भयो। बिहे गरेको केही दिनमा छोरा बुहारी कार्यस्थलतिर गए। आरोही निकै खुसी भइन्। फाटेको लुगा लाएर जिन्दगी चलाएकी आरोही अहिले फाटेको लुगा लाउने गाउँका कोहीलाई लुगा किनेर दिन्छिन्। उनी भन्छन्, जन्म आमाले दिन्छन्, कर्म बुवाले दिनुहुन्छ, सिन्दुर, सन्तान र जिम्मेवारी श्रीमानले दिन्छन्, अनि भाग्य भन्ने कुरा आफैले निर्माण गर्नुपर्छ। आरोही र नवराजको छोराले बेला बेला सहरबाट फोन गरिराख्छ। अचेल फोन गर्न तल्लो गाउँसम्म पुग्न पर्दैन, आरोहीको छोराले घरमै फोन गर्न मिल्ने गरी फोन राखिदिएका छन्। गाउँका सबैले फोन गर्न अचेल तल्लो गाउँसम्म पुग्न पर्दैन। घरमा आएका दुखी अनि असहायलाई आरोहीले रित्तो घर फर्काउँदिनन्। गाउँमा हर कोहीले आरोहीको प्रशंसा गर्छन्। आफूसँग केही नहुँदा टाढा भएकाहरू पनि आरोहीसँग हुँदा अहिले आरोहीको नजिक भएका छन्। सुखमा साथी बढ्छन् र त सुखका साथी निकै धेरै हुन्छन्, तर दुःखको साथी त केवल एउटै आँसु हुने रहेछ। खुसी हुँदा अर्थात् सुखी हुँदा म तेरो सुख दुःखको साथी हुँ भन्दै नजिक आउनेहरू पनि दुःखमा ओझेल पर्दा रहेछन्, हराउँदा रहेछन्। फेरि सुख हुँदा दुःखमा हराउनेहरू नजिकिँदा रहेछन्। पुरानो घर, घरको बार्दलीमाथि मकैहरू झुन्ड्याइएका छन्। बार्दलीमा बसेकी आरोहीले आफ्नो जिन्दगीको विगतको बारेमा सोध्छिन्। आफूले खाइ नखाइ छोराछोरीलाई खुवाएको सोध्छिन्। जिन्दगीका आरोह अवरोहको बारेमा सोध्छिन्। आफूसँग केही नहुँदा सबैले हेला गरेको सोध्छिन्। माइती माइती नभएको सम्झन्छिन्। उनको आँखाबाट खुसीसँगै दुःखको आँसु चाउरी परेको गालाको बाटो हुँदै तलसम्म पुग्छन्।